यहाँ विद्यार्थीले त यहाँ लेखिदिइसकेका छन्, ठिकै छ। ओके, अब हामी यो क्वेसन आन्सर डिस्कसन क्लास अगाडि बढाउँछौँ। म यहाँ भयो हजुर। ओके, हजुर सर देखियो हजुर। देखियो। हस् हजुर। अब सुरु गरौँ है त। अब सुरु गरेँ मैले। हस् हजुर। कसैले लेखेर पनि दिएको छ। हाम्रो सुशील भट्टराईले दिएका छन्। सुशीलले लेखेको कुराको अलिकति यहाँ तिमीले अलिकति यहाँनिर अलिकति म तिमीलाई बताउँछु कसरी लेख्ने भन्ने बताउने ल। बैंकिङ क्षेत्रको वर्गीकरण गर्नुको मुख्य उद्देश्यहरू स्पष्ट पार्दै बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकार उल्लेख गर्नुस् भनेको छ। त्यसमा तिमीले के लेख्नु पर्यो भने पहिला बैंकको बारेमा लेख्नु पर्यो। बैंकलाई बैंकिङ क्षेत्र भनेको हुनाले पहिला बैंकको परिभाषा पनि लेख्नु पर्यो। बैंकिङ व्यवसायलाई वित्तीय मध्यस्थताको कार्य गर्ने व्यवसायको रूपमा बुझिन्छ। त्यहाँबाट लेख्नु, त्यसरी सुरु गर्नु। बैंकिङ व्यवसायलाई वित्तीय मध्यस्थताको व्यवसाय गर्ने कार्यको रूपमा बुझिन्छ। वित्तीय मध्यस्थता प्रणालीलाई दिगो, भरपर्दो, विश्वसनीय र स्थायी बनाउने उद्देश्यले नेपालमा बैंकिङ क्षेत्रको विकास भएको छ। समयमा भएको परिवर्तनसँगै नेपालको बैंकिङ क्षेत्रमा बैंक वित्तीय संस्थाहरूलाई विभिन्न आधारमा वर्गीकरण गरिएको छ। यसरी नेपालमा बैंकिङ क्षेत्रको वर्गीकरण गर्नुको मुख्य उद्देश्यहरू निम्न बमोजिम रहेका छन्। पोइन्टमा लेख्दै जाने है। अब विशिष्टीकरणका लागि 1 नम्बरमा लेख्नु पर्यो। विशिष्टीकरणका लागि वर्गीकरण गर्नुको पहिलो उद्देश्य। दोस्रो, कार्य प्रकृतिलाई विस्तार गर्नुको लागि। कार्य प्रकृतिलाई आफ्नो कार्य प्रकृति वा क्षेत्रलाई विस्तार गर्नको लागि भनेर व्याख्या गर्ने। कार्य प्रकृतिको विस्तारका लागि दोस्रो। तेस्रो, बैंक वित्तीय संस्था बीच हुने अस्वस्थ प्रतिस्पर्धालाई अन्त्य गर्नका लागि। चौथो, बैंक वित्तीय प्रणाली बैंक वित्तीय संस्थाहरूलाई पुँजी, कार्य प्रकृति, क्षेत्र जस्ता विषयहरूका आधारमा विभाजन गर्नका लागि। पाँचौं, बैंकिङ पहुँच जनस्तरसम्म सुनिश्चित गर्नका लागि। छैटौं, फरक बैंकहरूले फरक प्रकृतिको सेवा उपलब्ध गराउनका लागि। अर्को फेरि लेख्नु पर्यो भने अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप बैंकिङ व्यवसाय सञ्चालन गर्नका लागि। अर्को पनि फेरि पोइन्ट चाहियो भने बैंकिङ प्रणालीमा जोखिम कम गर्नका लागि। जोखिम कम गर्नका लागि, जोखिम शेयर गर्नका लागि लेखे पनि हुन्छ। जोखिम विभाजन गरी कम गर्नका लागि। बैंक रन प्रब्लम अथवा एउटा बैंक बन्द हुँदा सारा बैंकमा समस्या हुनेलाई हामीले बैंक रन भन्छौँ। त्यस्तो समस्यालाई समाधान गर्नको लागि। अब फेरि यसपछि अर्को उत्तरमा हामी गयौँ। यो 1-2टा पोइन्ट छुटेर केही हुन्न है। म अब इंग्लिशमा पनि भनिदिन्छु नि दिशा, अघि भएन, ठिकै छ। फर स्पेशलाइजेसन, फर द एन्ड अफ अनफेयर कम्पिटिसन, फर risk sharing and risk minimization, to maintain international norms standard, for market share, business expansion, for providing opportunity for specific types of bank. यस्तो कुराहरू तिमीले इंग्लिशमा लेख्दा यही कुरा लेख्नु पर्यो।
अब बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य र अधिकार भनेको छ व्हाट आर द मेजर फंक्सन अफ बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युसन्स भनेर हामीले बुझ्नु पर्यो। बैंक वित्तीय संस्थाको कामलाई चाहिँ हामीले विभिन्न हिसाबमा हामी बुझ्न सक्छौँ। बैंकलाई चाहिँ तिमीले यसरी लेख्दा हुन्छ, कलेक्टिङ डिपोजिट सबै तिमीले त्यो उसको आधारमा लेखिने हुन्छ। कलेक्टिङ डिपोजिट, प्रोभाइडिङ लोन, फाइनान्शियल एक्सेस, प्रोभाइडिङ फाइनान्शियल सर्भिस, providing loan to deprived sector, providing different types of non-banking service work, providing different types of monetary and banking instrument for the development of different types of monetary and banking instrument. पहिला म इङ्ग्लिसमा भन्ने है, यो चाहिँ बैंक वित्तीय संस्थाको काम लेख्दाखेरि त्यो वाफिया ऐनकै आधारमा लेख्दा हुन्छ। क ख ग ग को छुटाउनु पर्दैन। तिमीले बैंक वित्तीय संस्थाको काम कर्तव्य र अधिकारको कुरा गर्दा ठ्याक्कै तिमीले क वर्गको मात्र सम्झेर लेखे हुन्छ। ख ग ग ग घ को फरक फरक छुटाउनु पर्दैन यो क्वेशनमा। सिधै कमर्सियल बैंकको कुरा गरेर सामान्य चाहिँ तिनीहरूले गर्ने कामहरूको बारेमा तिमीले लेख्दा हुन्छ। सामान्य काम के सबै कले यस्तो गर्छ, खले यस्तो गर्छ, गले यस्तो गर्छ, घले गर्छ भनेर भन्नु पर्दैन। सिधा सिधा लेख्दा हुन्छ है सबै। जस्तो डिपोजिट यसले निक्षेप सङ्कलन गर्ने, कर्जा प्रवाह गर्ने, सिधै है कर्जा प्रवाह गर्ने एउटा सकिहाल्यो। त्यसपछि गएर चाहिँ यसले चाहिँ विभिन्न प्रकारका रिफाइनान्सिङको काम गर्ने, पुनर्कर्जाको कार्य गर्ने। त्यसपछि गएर तिमीले के गर्न सक्छौ भन्दाखेरि त्यसमा चाहिँ विभिन्न प्रकारका शेयर डिभेन्चरहरू जारी गर्ने, त्यो लेख्न सक्छौ तिमीले। विदेशी विनिमयको कारोबार गर्ने, त्यो लेख्न सकिन्छ। सरकारका ऋणपत्रहरूको खरिद बिक्री गर्ने, त्यो पनि लेख्न सकिन्छ। ग्राहकको निमित्त कमिसन एजेन्ट भई काम गर्ने भनेर भन्ने, वासलात बाहिरको कारोबार गर्ने, सानो सानो पोइन्ट बनाएर लेखेको हुन्छ। विपन्न वर्गमा स्रोत साधन परिचालन गर्ने। त्यसपछि तिमीले अर्को पनि लेख्न सक्छौ त्यसमा विभिन्न प्रकारको बैंकिङ सेवाहरू उपलब्ध गराउने। त्यसपछि तिमीले चाहिँ परियोजनालाई आवश्यक पर्ने स्रोत साधन उपलब्ध गराउने, नगदको सुरक्षा गर्ने, अर्थतन्त्रको मौद्रिकीकरण गर्ने, विभिन्न प्रकारका विनिमय पत्र, त्यसपछि गएर तिमीले चाहिँ प्रतिज्ञा पत्र, चेक, यात्रु चेक, ड्राफ्ट, ठीक छ, त्यस्तो विभिन्न त्यस्तो चाहिँ इन्स्ट्रुमेन्ट्सहरू, उपकरणहरू जारी गर्ने। अब तिमीले लास्टमा अलिकति कन्क्लुजन लेख्ने। बैंक वित्तीय संस्थाहरूबाट सम्पादन हुने उल्लेखित काम कर्तव्य अधिकारबाट समग्र वित्तीय प्रणालीलाई टिगो, भरपर्दो, स्थिर र विश्वसनीय बनाउन सकिन्छ। यति कुरा चाहिँ लेख्ने। अब अर्को चाहिँ 2 नम्बरमा है, नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशिकामा निर्देशनमा संलग्न मुख्य 5 वटा निर्देशनहरू उल्लेख गर्दै तिनीहरूको विशेषता छोटकरीमा चर्चा गर्नुहोस् भनेको छ। पहिला थोरै एकीकृत निर्देशिकाको बारेमा थोरै लेख्ने, धेरै पर्दैन। यसलाई हामीले एकीकृत निर्देशिकालाई पहिला के भन्छौँ भन्ने पहिला सुरुमा थोरै एकीकृत निर्देशिकाको बारेमा बताउने, त्यसपछि अनि बल्ल अरू कुरा गर्ने ल। अब एकीकृत निर्देशिकाको बारेमा कुरा गर्दा हामीले के भन्नु पर्यो भने नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्था थोरै तिमीले ब्याकग्राउन्ड पनि लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूलाई एकरूपताको ढङ्गबाट सञ्चालन गर्न, सुपरिवेशन, नियमन, अनुगमन, मूल्याङ्कन गर्न र बैंकिङ प्रणालीमा हुन सक्ने जोखिमलाई नियन्त्रण गर्न स्वस्थ बैंकिङ प्रणालीको विकास गर्नका लागि विभिन्न निर्देशिकाहरू जारी गरिएको हुन्छ। यिनै निर्देशिकाहरूलाई एकीकृत निर्देशिकाको रूपमा बुझिन्छ। नेपाल राष्ट्र बैंकले विभिन्न समयमा जारी गरेका परिपत्रहरूलाई, निर्देशनहरूलाई एकीकृत गर्दै 2070 सालदेखि एकीकृत निर्देशिकाको रूपमा विभिन्न निर्देशनहरू जारी गर्दै आएको छ। ती एकीकृत निर्देशिकामा जारी भएका मुख्य 5 वटा निर्देशनहरू निम्न अनुसार छन्। 1 नम्बरमा लेख न्यूनतम पुँजीकोष सम्बन्धी व्यवस्था। त्यसरी लेख्नु पर्यो। विशेष गरिकन न्यूनतम पुँजीकोष कायम गर्ने प्रयोजनका लागि बैंक वित्तीय संस्थाहरूलाई, विशेषतः क वर्गको बैंक वित्तीय संस्थाहरूलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 है, पुँजी पुँजीको संरचना क्यापिटल एडिक्वेसी फ्रेमवर्क अनुसार 2015 अनुसार पुँजीकोष कायम गर्नुपर्ने व्यवस्था छ।
ख ग वर्गको बैंक वित्तीय संस्थाहरूलाई क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2008 7 को अपडेट भन्ने पनि हुन्छ, गर्ने व्यवस्था छ। घ वर्गको बैंक वित्तीय संस्थाहरूलाई पनि न्यूनतम पुँजी कोष कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसको लागि कुनै यो क्यापिटल एडिक्वेसी फ्रेमवर्क भन्ने 7 8 होइन कि त्यो तीनटै लेख्नु पर्यो। यसरी पुँजी कोष कायम गर्दा बैंक वित्तीय संस्थाहरूले आफ्नो पुँजीलाई प्राथमिक पुँजी र पूरक पुँजीको रूपमा वर्गीकरण गर्नुपर्ने हुन्छ। प्राथमिक पुँजी र पूरक पुँजीको रूपमा त्यसपछि गएर चाहिँ यसरी पुँजी कोष कायम गर्ने क्रममा बैंक वित्तीय संस्थाले पुँजी कोष कायम गर्न नसकेमा नेपाल राष्ट्र बैंकले विभिन्न प्रकारका कारबाहीहरू गर्दछ भनेर त्यति लेख्नु, त्योभन्दा बढी नजाने है, त्यहाँ थुप्रै छ नि त कुराहरू। त्यसै दोस्रोमा चाहिँ तिम्रो कर्जा सापटको वर्गीकरणको भनेर लेख्नु हुन्छ। कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था दोस्रो तिमीले निर्देशिका यसरी लेख्न सक्छौ। तिमीलाई जे आउँछ त्यो लेखेको हुन्छ है। 5 वटा तिमीले 22 वटा चाहिँ एकीकृत निर्देशिकामा 22 वटा पोइन्टहरू छ। त्यो 22 वटा मध्ये तिमीलाई जुन आउँछ त्यो लेखेको हुन्छ। मैले अहिले यो तिमीलाई सजिलो होस् भनेर मात्रै यो तिमीलाई जाँचमा अरू क्वेसनलाई पनि काम लाग्ने हिसाबले मैले यो बताइदिएको हो। तिमीलाई जे सजिलो लाग्छ तिमीले त्यो गरे पनि हुन्छ। 5 वटा 22 वटा मध्ये। अनि दोस्रो चाहिँ मैले के भने भन्दाखेरि चाहिँ कर्जा सापटको वर्गीकरण र कर्जा नोक्सानी सम्बन्धी व्यवस्था। बैंक वित्तीय संस्थाहरूले प्रवाह गर्ने कर्जालाई विभिन्न वर्गमा वर्गीकरण गरिएको हुन्छ। वर्गीकरण गर्नुपर्ने एकीकृत निर्देशिकाले व्यवस्था गरेको छ। विशेष गरिकन कर्जाको वर्गीकरण गर्दा असल कर्जा, त्यसलाई चाहिँ भाका नआएको र 1 महिनासम्म भाका नआएकोलाई असल कर्जा भन्छ। 1 देखि 3 महिनासम्म भाका नआएको भयो भने सूक्ष्म निगरानी भन्छ, असल कर्जा सूक्ष्म निगरानी। तेस्रो चाहिँ निष्क्रिय कर्जा। तिमीले एकैचोटि निष्क्रिय कर्जा लेखेको हुन्छ, त्यसमा 3टा कर्जा पर्छ। कमसल कर्जा 3 देखि 6 महिनासम्म भाका नआएकोलाई हामीले कमसल कर्जा भन्छौँ। अनि शङ्कास्पद कर्जा भनेको 6 महिनादेखि बढीमा 1 वर्षसम्म भाका नआएको र खराब कर्जा चाहिँ 1 वर्षभन्दा बढी भाका नआएको। यो 3टालाई चाहिँ निष्क्रिय कर्जा भनिन्छ भने पहिलो असल कर्जा र सूक्ष्म निगरानीलाई सक्रिय कर्जा भनिन्छ। यसरी कर्जाहरू चाहिँ कर्जाको वर्गीकरण गरिसकेपछि कर्जाको नोक्सानी बापत कर्जाको नोक्सानी बापत निम्न व्यवस्था, निम्न रकम कायम गर्नुपर्ने व्यवस्था छ। निम्न प्रतिशत कुल चुक्ता पुँजीको निम्न प्रतिशत रकम अथवा कर्जाको भन्ने नि हुन्छ। तिमीले चुक्ता पुँजी नलेख, कर्जाको प्रवाहित कर्जाको निम्न प्रतिशत रकम पुँजी कोष मात्र नलेख, त्यही नोक्सानी व्यवस्था, कर्जा नोक्सानी व्यवस्थाको लागि व्यवस्था गर्नुपर्ने छ भनेर लेख्ने। असल भएमा जति कर्जा प्रवाह गरेको छ त्यसको 1%, सूक्ष्म निगरानीको कर्जा भएमा जति कर्जा प्रवाह गरेको छ त्यसको 5%, कमसल भएमा जति चाहिँ कर्जा प्रवाह गरेको छ त्यसको 25%, शङ्कास्पद भएमा चाहिँ 50%, खराब भएमा 100%। त्यसपछि पनि अर्को छ फेरि यो पुनर्तालिकीकरण कर्जा र पुनर्संरचना कर्जा छ, त्यसको लागि थप 12.5% चाहिँ त्यसको लागि हामीले कर्जा व्यवस्था गर्नुपर्ने छ भनेर लेख्न मिल्छ। तर 5 वटाको तिमीले लेखे पुग्छ। असल, सूक्ष्म निगरानी, कमसल, शङ्कास्पद र खराब, पुनर्तालिकीकरण र पुनर्संरचना कर्जाको जरुरी छैन, त्यो लेख्नु पर्यो भने थप 12.5% भनेर लेख्ने। तेस्रोमा चाहिँ तिमीले के गर भन्दाखेरि चाहिँ तिमीले जुनसुकै लेख्न सक्छौ। लेखा नीति तथा वित्तीय विवरणहरूको ढाँचा सम्बन्धी व्यवस्था। यो फेरि पनि आउला भनेर मैले बताइदिएँ। लेखा नीति तथा वित्तीय विवरण ढाँचा सम्बन्धी व्यवस्था। बैंकको लेखा नीति चाहिँ एकुरल बेसिसमा हुन्छ। लेखा मानको आधारमा बैंक वित्तीय संस्थाहरूले लेखा राख्छन् र 5 वटा विवरणहरू यिनीहरूले बनाउँछन् भनेर तिमीले लेख्नु पर्यो। एउटा चाहिँ स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन, अर्को स्टेटमेन्ट अफ प्रॉफिट और लस, अर्को स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम, अर्को स्टेटमेन्ट अफ कन्सोलिडेटेड लेख्ने हुन्छ रिटर्न अर्निङ, र अर्को चाहिँ स्टेटमेन्ट अफ क्याश फ्लो। 5 वटा विवरण बनाउँछ र यस्तो वित्तीय विवरणहरू लेखामानको आधारमा एकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड लेखामानका आधारमा नेपाल लेखामान बोर्डले सिफारिस गरेका ढाँचाको आधारमा केन्द्रीय बैंकले एकीकृत निर्देशिकामा उल्लेख गरेको ढाँचामा बैंक वित्तीय संस्थाहरूले लेखा राख्नुपर्ने व्यवस्था छ। र बैंक वित्तीय संस्थाहरूले 5 वटा विवरणहरू का साथै लेखा सम्बन्धी टिप्पणीहरू, नोट्सहरू जारी गरी मासिक रूपमा क्वार्टरली चौमासिक रूपमा यस्ता विवरणहरू सार्वजनिक गर्नुपर्ने व्यवस्था छ भनेर तिमीहरूले यसमा चाहिँ एउटा त्यो पनि लेख्न सक्छौ।
त्यसपछि तिमीले चाहिँ अर्को एउटा मैले कतिवटा भने तीनटा भने अहिलेसम्म तीनवटा चाहिँ मैले भने तीनटा प्रोभिजन मैले भने अब चौथो प्रोभिजनको बारेमा म कुरा गर्छु चौथो प्रोभिजनमा चाहिँ जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था भनेर यो मैले किन भनेको भने यो अरूलाई पनि काम लाग्छ जोखिम व्यवस्थापन गर्ने सम्बन्धी व्यवस्था भनेको बैंक वित्तीय संस्थाहरूले कर्जा प्रवाहसँगै विभिन्न प्रकारको जोखिमको सामना गर्नुपर्ने हुन्छ बैंक वित्तीय संस्थाहरूले वित्तीय सेवा उपलब्ध गराउने क्रममा विभिन्न प्रकारका जोखिमको सामना गर्नुपर्ने हुन्छ यस्ता जोखिमलाई कर्जा जोखिम सञ्चालन जोखिम ब्याज दर जोखिम बजार जोखिम विदेशी विनिमय जोखिम तरलता जोखिम र अन्य जोखिम जस्ता विभिन्न जोखिमको रूपमा विभाजन गरिएको छ यी जोखिमहरू न्यूनीकरण गर्नका लागि बैंक वित्तीय संस्थाबाट विभिन्न समयमा सक्रिय निगरानीहरूको व्यवस्था विभिन्न प्रकारको आन्तरिक जाँच र आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउने व्यवस्था बैंक वित्तीय संस्थाहरूले कार्यविधि बनाएर काम गर्नुपर्ने व्यवस्था जस्ता व्यवस्थाहरू गरिएका छन् र जोखिम व्यवस्थापनका लागि विभिन्न समितिहरूको व्यवस्था जस्तै लेखा परीक्षण समिति संस्थागत सुशासन समिति जोखिम व्यवस्थापन समिति ब्याज दर जोखिम व्यवस्थापन समिति ट्रेजरी अथवा कोष समिति जस्ता विभिन्न समितिहरूको समेत व्यवस्था गरी यस्ता जोखिमहरूलाई कम गर्नका लागि फरक फरक जोखिमका लागि फरक फरक प्रकृतिको कार्यविधि अपनाई फरक फरक रणनीति अवलम्बन गरी जोखिम व्यवस्थापन गर्ने गरिन्छ यसरी यसको बारेमा लेख्दा तिमीले यति कुराहरू चाहिँ यसको बारेमा लेख्नु पर्यो त्यसपछि मैले कतिवटा भने मैले बिर्सेँ चारवटा भने जस्तो लाग्छ कि तीनटा भने कि चारवटा भने होला अब पाँचौं चाहिँ तिमीले संस्थागत सुशासन पनि लेख्न सक्छौ एउटा मैले बनाइदिएको मैले सोध्ला भनेर बैंक वित्तीय संस्थाहरूलाई प्रचलित ऐन नियम कानुनका आधारमा सञ्चालन गर्न विधिसम्मत ढङ्गबाट सञ्चालन गर्नका लागि बैंक वित्तीय संस्थाले संस्थागत सुशासन कायम गर्नुपर्ने व्यवस्था एकीकृत निर्देशिकामा गरिएको छ संस्थागत सुशासनमा विशेष गरिकन बैंकसँग सरोकार राख्ने सञ्चालकको कार्यकारी अधिकृतको काम कर्तव्य अधिकार र आचार संहिताको व्यवस्था गरेको छ त्यसको सँगसँगै चाहिँ सञ्चालक र कार्यकारी प्रमुखको नियुक्ति सम्बन्धी व्यवस्था छ सँगसँगै कर्मचारीको दक्षता वृद्धि गर्ने त्यसपछि गएर चाहिँ विभिन्न समितिहरूको निर्माण गर्ने त्यसपछि गएर चाहिँ उपभोक्ताको हक हितको संरक्षण गर्ने त्यो कुरा पनि त्यहाँ छ र सँगसँगै चाहिँ बैंकले चाहिँ विभिन्न आन्तरिक समिति उपसमितिको व्यवस्था गर्ने समितिको व्यवस्था गर्ने कार्यविधिहरू बनाउने र बैंक वित्तीय संस्थालाई चाहिँ सबल सक्षम तरिकाबाट सञ्चालन गर्न आवश्यक पर्ने विभिन्न व्यावसायिक आचार संहिता कोड अफ कन्डक्ट इथिकल कोड अफ कन्डक्टको व्यवस्था गर्ने व्यवस्था यसमा छ भनेर कर्पोरेट गभर्नेन्सको कुरा चाहिँ हामी यसरी लेख्न सक्छौँ मैले आज छिटो भनेको छु किनकि क्वेसन्सहरू धेरै छन् त्यसो भएर स्लो भन्नु भनेको छन् सञ्जनले अब लेख्नलाई चाहिँ अलिक गाह्रो हुन्छ बा किनभने म बुझाउँछु मात्रै यो लेख्ने प्र्याक्टिस चाहिँ क्लासमा गरौँला केही थिएन मैले चाहिँ नि फङ्सन लेख्दा पनि फर्दर डिस्क्राइब गर्नुपर्छ इङ्ग्लिसमा बरु भन्नलाई सजिलै हुन्थ्यो अब्जेक्टलाई डिस्क्राइब गर्नुपर्छ है भावनाले कोले भनेको सानो सानो दिन्छु लेख्नेलाई चाहिँ अलिक गाह्रो हुन्छ कि मैले आज किनभने 10वटा क्वेसन गर्नुपर्ने हुन्छ अलिक धेरै भन्नुपर्ने हुन्छ त्यस कारणले है त 5वटा निर्देशनहरू मैले बताएँ जस्तो लाग्छ यस अनुसार तिमीले अब अरू संस्थागत सुशासनबाट तिमीले अर्को पनि एकल कर्जा सम्बन्धी व्यवस्था भन्ने लेख्न मिल्छ यो लगानी तथा सहायक कम्पनी सम्बन्धी व्यवस्था लेख्न मिल्छ संस्थापक शेयर नामसारी सम्बन्धी व्यवस्था लेख्न मिल्छ सहवित्तीयकरण कर्जा सम्बन्धी लेख्न मिल्छ त्यो थुप्रै छ नि त्यहाँ कर्जा सूचना तथा कालो सूची सम्बन्धी व्यवस्था लेख्न मिल्छ वैधानिक तरलता सम्बन्धी पनि लेख्न मिल्छ है तिमीले आफूलाई जुन आउँछ सहायक कार्यालय खोल्ने सम्बन्धी छ ब्याज दर सम्बन्धी छ ब्याज दर सम्बन्धी गर्यो भने कोरिडोरको नि आउँछ अनि त्यसपछि गएर शोध साधन सङ्कलन छ अनि विपन्न वर्गमा चाहिँ कर्जा प्रवाह गर्ने सम्बन्धी व्यवस्था पनि छ यो पनि त्यसले गरेको छ त्यस्तै गरेर सम्पत्ति शुद्धिकरण आतंकवादी क्रियाकलाप र अनि स्तरोन्नति पनि छ होला स्तरोन्नति छ यस्ता चाहिँ तिम्रो जति पनि छन् त्यसको त्यो मध्येबाट तिमीले 5वटा कुनै लेखे हुन्छ मैले लेखेकै लेख्नुपर्छ भन्ने छैन मैले नभनेको चाहिँ मैले पनि लेख्न तिमीले सक्छौ 5वटा प्रोभिजन सर्टकटमा लेख्दा हुन्छ है भन्यो हुन्छ तर सर्टकटमा लेख्ने होइन नि सुमी यो त 5वटा चाहिँ एक्सप्लेन गर्नु पर्यो यो 22वटा मध्ये 5वटाको चाहिँ एक्सप्लेन गरेर लेख्नु पर्यो त्यसो अब चाहिँ नि
म दुईटा क्वेसन सकेँ। अब म तेस्रो क्वेसनमा जाँदैछु। तिमीहरू सबैजना मान्छेले तेस्रो क्वेसन हेर है। यो चाहिँ अलि इम्पोर्टेन्ट छ। अहिले यो कोभिडसँग रिलेटेड रहेछ, त्यस कारणले अलि जानु पर्यो है। सुशील भट्टराईले लेखेको मैले हेर्न भ्याएको छैन, ठिकै पनि होला, तिमीले त्यहाँ लेख्दै गएको। एक सेवाग्राहीले कृषि विकास बैंक लमही शाखाबाट 73 सालमा व्यवसाय सञ्चालन गर्न भनी व्यवसाय सञ्चालन हुने यसको घर जग्गा धितोमा राखी 15 लाख कर्जा लिएको रहेछ एउटा कुनै व्यवसायीले। सुरुको 3 वर्षमा यसले नियमित रूपमा ब्याज र किस्ता बाबतको रकम भुक्तानी गर्दै आएको थियो, तर अहिले कोभिडले गर्दाखेरि चाहिँ अहिले व्यवसायिक कारोबार छैन, त्यसैले चाहिँ उसले अहिलेसम्म चाहिँ रकम बुझाएको छैन र हालसम्म सो कर्जा असुली प्रक्रिया अगाडि बढाएको पनि छैन। त्यसैले त्यसको लागि चाहिँ टिप्पणी लेख भनेर भन्यो। भनेपछि कृषि विकास बैंक, तिमीलाई माथि टिप्पणी र आदेश भनेर लेख्नु पर्यो। कृषि विकास बैंक शाखा कार्यालय लमही भनेर लेख्ने, अनि टिप्पणी र आदेश भन्ने टाइटल बनाउने। टिप्पणी र आदेश बनाएपछि भइहाल्यो, त्योहरू केही गर्नै पर्दैन। त्यसपछि गएर विषय पनि लेख्न मिल्छ। टिप्पणी र आदेश भनेर लेखिसकेपछि पहिला विषय भनेर सुरु गर। त्यहाँ विषय चाहिँ के लेख्ने त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ यसमा लेख्दाखेरि अब नलेख ल, म बताइदिन्छु अनि। ठिक छ, यहाँ उसले लेखिरहेको रहेछ, यहाँ लेखेको पनि ठिकै छ, तर अब यहाँ कसरी लेख्नु बताइदिउँला। तिम्रो पनि ठिकै छ। यसको चाहिँ यहाँ तिमीले उसले हाम्रो भाइले यहाँ सुशील भट्टराई भाइले यहाँ लेखेर पठाएका छन्, त्यो ठिकै छ। त्यो तिमीहरू सबैलाई फाइदै हुन्छ, हेर्दाखेरि त फाइदै हुने भयो। म बताइदिन्छु अब कसरी लेख्ने। टिप्पणी र आदेश भयो, अनि त्यसपछि चाहिँ विषय चाहिँ सबभन्दा माथि टाइटलमा लेख्नु सजिलो हुन्छ। विषय तिमीले के लेख्नु पर्यो भन्दाखेरि चाहिँ यो चाहिँ तिमीले कर्जा असुली प्रक्रिया सम्बन्धमा भनेर लेख्ने, अरू केही गर्नै परेन। कर्जा असुली प्रक्रिया सम्बन्धमा त्यो विषय लेख्ने, अरू केही गर्नै परेन। त्यसपछि सुरु गर्ने श्रीमान भनेर, टिप्पणी लेख्दाखेरि पहिला श्रीमान भनेर लेखिन्छ, श्रीमान भनेर लेख्ने। यस शाखा कार्यालयबाट 2073 सालमा व्यवसाय सञ्चालन गर्ने उद्देश्यले कृष्णबहादुर राणा मगर, मतलब त्यसको 3 पुस्ता पनि लेखेर हुन्छ। दाङ घोराई वडा नम्बर, दाङ घोराई नगरपालिका वडा नम्बर यति भनेर लेख्ने। ले 15 लाख कर्जा लिनुभएकोमा नियमित रूपमा ब्याज र किस्ता बापतको रकम भुक्तानी गर्दै आउनु भएको थियो। निज राणा मगरको, मैले नाम अघि नै भनिसकेँ, राणा मगरको क्रेडिट हिस्ट्री, यो ऋणको साख अथवा क्रेडिट साख चाहिँ उत्कृष्ट रहेको छ। समयमा नै उहाँले सामा ब्याज चुक्ता गर्दै आउनुभएको छ। यस्तो व्यवसाय उहाँले पहिला यस्तो व्यवसाय निज राणासँग ब्याङ्कले यसअघि पनि कारोबारहरू गर्दै आएको थियो, कर्जा सम्बन्धी कारोबार गर्दै आएको थियो। उहाँको क्रेडिट चाहिँ राम्रो छ, सामा ब्याज समयमै भुक्तानी गरिरहेकोमा 2019 साल कोभिड-19 20 भनौँ न, 20 सालमा आएको, 19 को अन्त्य अथवा 20 कोभिड-19मा नाम दिएकै छ त्यसलाई। कोभिड-19 को कारण विश्वव्यापी सृजना भएको कोभिड-19 को महामारीको कारण नेपालमा पनि विभिन्न प्रकारका व्यवसायहरू, साना व्यवसाय, मझौला, ठुला सबै प्रकृतिका व्यवसायहरू कोभिड-19बाट प्रभावित भइरहेको अवस्थामा नेपाल राष्ट्र बैंकले फिस्कल स्टिमुलस वित्तीय उत्प्रेरणाको रूपमा सम्बोधन गर्ने सवालमा मौद्रिक नीतिमा विभिन्न प्रकारको व्यवसायहरूलाई कर्जा असुलीका लागि थप सहुलियत उपलब्ध गराएको परिप्रेक्ष्यमा निज राणाले सञ्चालन गरेको व्यवसाय मध्यम रूपमा प्रभावित, कोभिडबाट पूर्ण रूपमा हैन कि मध्यम रूपमा प्रभावित व्यवसायको क्याटेगोरीमा, त्यो शीर्षकमा परेको भनेर खुलाउनु पर्यो। मध्यम रूपमा प्रभावित भएको व्यवसायमा विभाजन भएको त्यो क्याटेगोरी लेखेर हुन्छ, भएको व्यवसायमा पर्ने, त्यो क्षेत्रमा पर्ने भएको हुनाले यस्तो व्यवसायलाई 6 महिनासम्म पुनर्कर्जा 6 महिनासम्मका लागि यस्तो ऋणको म्याद थप्न सक्ने व्यवस्थाको परिपत्र केन्द्रीय बैंकबाट प्राप्त भएको छ। सँगसँगै यस्तो व्यवसायलाई आवश्यक पर्ने पुनर्कर्जा समेत उपलब्ध गराउन सकिने व्यवस्था केन्द्रीय बैंकबाट, सेन्ट्रल बैंकले जारी गरेको छ। सो अनुरूप निज ऋणी राणा मगरलाई 6 महिनाको लागि कर्जा बुझाउने अवधि थप गर्दै निजको 15 लाख
रुपियाँको 15 लाख रुपियाँ कर्जाको व्यवसायलाई आवश्यक पर्ने, पुनर्कर्जा व्यवसाय निरन्तरताका लागि आवश्यक पर्ने पुनर्कर्जा समेत उपलब्ध गराउन उपयुक्त हुँदा आवश्यक निर्णयको लागि पेश गरेको छु। यो पहिला चाहिँ अफिसरले लेख्ने भयो है, यो चाहिँ अफिसर अथवा सानो भने पनि हुन्छ, त्यसले लेख्ने भयो है। पहिला यो बुझ मात्रै, यसलाई स्लो भन्न आज गाह्रो छ शान्ताजी, मैले भनेको सुन्ने त्यो तरिकाले लेख्ने। अब यही आउँछ जाँचौँ भन्ने भएन, यसरी मिलाएर लेख्ने मात्रै मैले भनेको भएँ है। यो सबै लेख्न सकिने अवस्था आज अलि हुँदैन, सुन्नु सजिलो हुन्छ है। अब यसरी चाहिँ नि उसले जस्तो मानौ त्यो शाखा कार्यालयमा त अब यो तिम्रो लमैमा चाहिँ नि यो सेक्सन अफिसर सरहको मान्छे हुन्छ, के अरे सरी उपसचिव सरहको मान्छे, दोस्रो तहको मान्छे हुन्छ, त्यहाँ 8 तह 9 तहको हाकिम हुन्छ। त्यसो भएर अफिसरले नै टिप्पणी उठाउन सक्ने भयो। अफिसरले टिप्पणी उठाएर उसले चाहिँ पेश गर्यो, कसलाई उठ्यो भन्दा पेश गर त भन्दा शाखा प्रमुखलाई पेश गर्यो। अनि शाखा प्रमुखले माथि अधिकृतले पेश भए अनुरूप 6 महिनाको लागि चाहिँ नि कर्जा सामा र ब्याज चुक्ता गर्ने अवधि बढाउनुका साथै निज ऋणी राणा मगरले व्यवसायिक कर्जाको रूपमा, व्यवसाय पुनर्स्थापना कर्जाको रूपमा, पुनर्कर्जाको रूपमा प्राप्त गर्न सक्ने रकम, नियम अनुसार प्राप्त गर्ने रकम समेत प्राप्त गर्ने निर्णयका लागि केन्द्रीय कार्यालयमा उल्लेख गरी पठाउने निर्णयका लागि केन्द्रीय कार्यालयमा अनुरोध गर्नका लागि स्वीकृति भनेर उसले लेख्ने भयो। यो आफैले उसले गर्न सक्दैन, यो केन्द्रीय कार्यालयले मात्रै गर्न सक्छ। यो कोभिड-19बाट अहिले परेको प्रभावलाई शाखा कार्यालय आफैले गर्न सक्दैन। उनीहरूले केन्द्रीय ब्याङ्कबाट मतलब यो हाम्रो केन्द्रीय कार्यालयले मात्रै यस्तो किसिमको यो स्वीकृति गरेर यस्तो चाहिँ ब्याज बढाइदिएर गर्न सक्छ। शाखा कार्यालयहरूले आफैले यो अधिकारले प्राप्त गरेका छैनन्। अनि उसले केन्द्रीय कार्यालयमा पठाइदिने हिसाबमा मात्रै पठाउनको लागि स्वीकृति लेखिदिएपछि भयो। अब त्यो केन्द्रीय कार्यालयमा पठाइदिने। यसरी टिप्पणीको मसौदा चाहिँ ठ्याक्क निर्णय चाहिँ नलेख्ने, स्वीकृति चाहिएन, यहाँ स्वीकृत नगर्ने, केन्द्रीय कार्यालयमा पठाउने हिसाबमा यो टिप्पणी लेख्नु पर्यो। किन यो केन्द्रीय कार्यालयमा पठाउने भनेर भनेको भने अहिले चाहिँ नि यो कोभिडबाट भएको क्षति लिनको लागि र प्लस यो व्यावसायिक पुनर्कर्जा यो दुवै चाहियो भने केन्द्रीय कार्यालयले मात्र निर्णय गर्न सक्छ, तलकोले सक्दैन। त्यस कारणले माथि लेख्नु परेको। ऋण लिनेको नाम चाहिँ काल्पनिक लेख्न मिल्छ, केही फरक पर्दैन। अनि त्यसपछि गएर लेख्दाखेरि चाहिँ यो अरू भएको भए शाखा कार्यालय आफैले निर्णय गर्न सक्थ्यो। यो कोभिडबाट परेको कारणले गर्दा हामीले त्यो शाखा कार्यालयले केन्द्रीय कार्यालयमा अनुरोध गर्न पठाउने टिप्पणी मात्रै तिमीहरूले लेख्नु पर्यो है त। त्यसरी बनाउनु पर्यो। केही छैन, फेरि पनि गरिन्छ। हाम्रो अर्को दिन क्वेसनमा पनि फेरि आउँछ। तिमीलाई बुझ्नलाई चाहिँ सरसर्ती बुझ्नको लागि मैले यसलाई यसरी बताएको भएँ। अब चाहिँ हामीले यो 3 नम्बर पछि यो म 4 नम्बरमा गएँ। यहाँबाट अब 3 समस्या दियो। यहाँ हाम्रो साथीहरूले केही भनेको भए मैले गरेँ। कर्जा असुली हुँदाखेरि चाहिँ यसको कर्जा असुली गर्नको लागि चाहिँ यो अहिले 6 महिना उसलाई ग्रेस पिरियड दिनुपर्छ। कोभिड भएको हुनाले असुली गर्नु पर्दैन सुशील भट्टराई। अब यसलाई के गर्ने, 6 महिना चाहिँ एक्सटेन्सन गर्नु पर्यो। पहिला 6 महिना एक्सटेन्सन गरेर कोभिड लेख्या हुनाले कर्जा उसुली भन्दा पनि यो कोभिड ल्याएको छ नि त, हाम्रो यहाँ राखिदिएको छ। कोभिडको महामारीको कारणले व्यावसायिक कारोबार नभएको भने चाहिँ यसले असुल गर्दैन अहिले। त्यो भएको हुनाले उसलाई 6 महिना चाहिँ एक्सटेन्सन गरेर दिने भयो। अब 6 महिना सकिएको रहेछ भने चाहिँ उसलाई तिर्नुपर्ने हुन्थ्यो। अब अहिले 6 महिना चाहिँ मात्रै छ यसको अहिले, किनभने अहिले तिर्ने नै भनेर यो कोभिडको बेलामा तिर्न ब्याङ्कले यहाँ अदालतले आदेश दिएको छ। यो ब्याङ्कहरूलाई अप्ठ्यारो परेको बेलामा तिमीहरूले कर्जा चाहिँ नउठाउनु भनेर ब्याङ्कले आदेश दिइसकेको छ। त्यो कारणले पनि अहिले चाहिँ हामीले यो कर्जा असुली भन्दा पनि कोभिड-19बाट त्यो व्यवसायलाई के चाहिँ राहत दिएको छ, कस्तो पहिला चाहिँ कुन क्याटेगोरीको पर्छ यो चाहिँ कोभिडले चाहिँ अत्यन्तै प्रभावित भएको, कोभिडले मध्यम स्तरमा प्रभावित भएको, कोभिडले चाहिँ सामान्य प्रभावित भएको, त्यस्तो व्यवसायको क्याटेगोरी बनाएर अनि त्यसको लागि कति महिना दिएको छ त्यो हेरेर अनि सँगसँगै तिमीलाई एउटा बताइदिउँ 5 गुणासम्म पुनर्कर्जा दिने भनेर भनेको छ त। अझ त्यहाँ व्यवसाय हेरिकन अधिकतम 5 गुणा भनेर भनेको। त्यो अधिकतम 5 गुणा भनेको चाहिँ वर्स्टलाई एकदमै व्यवसाय नै ठप्प बन्द भएकोहरूलाई मात्रै, कर्मचारीको तलब भत्तै खुवाउन नसक्नेहरूलाई मात्रै। अब यो कस्तो खालको छ त्यो हेरेर लेख्नुपर्ने हुन्छ। त्यसकारणले अहिले यो के लेख्नु पर्यो, यो चाहिँ नि यो 73 देखिको कुरा पर्या हुनाले यो कर्जा असुली भन्दा पनि लेख्नु पर्यो त्यसरी। यो 2 वर्षदेखि नै यसले बुझाएको छैन भने नि कोभिडको बेलामा त 6 महिना एक्सटेन्सन हुन्छ।
नबुझाउनलाई पनि एक्सटेन्ड हुन्छ। अहिले त उसले पुरानै पनि लिए भन्न मिल्दैन, किनकि उसले कोभिडको बेलामा तिर्छु भनेर भनेको थियो। त्यो 6 महिना त यसै पनि एक्सटेन्ड हुने। यस एप्रुभ गर्नेको नाम साम लेख्न जरुरी हुन्छ, लेखे हुन्छ। एप्रुभ गर्नलाई त यसले अहिले स्वीकृति गर्ने शाखा प्रमुख भयो, माथि एप्रुभ गर्नु त विभागीय प्रमुख हुन्छ, यसले सक्दैन। करदा विभागको प्रमुख केन्द्रीय कार्यालयले सक्छ। फेरि यो टिप्पणी केन्द्रीय कार्यालयमा उठाएर अनि केन्द्रीय कार्यालयले निर्णय गरेर मात्रै आउने भयो। यो लमै भने हुनाले लमैले त यसले केन्द्रीय कार्यालय कृषि विकास बैंकको केन्द्रीय कार्यालयमा रिक्वेस्ट गर्नको लागि स्वीकृति दिएर लेख्ने टिप्पणी मात्रै हुने भयो यसको। अब हामीले यो टिप्पणी तिमीहरूलाई अहिले मैले बुझाइदिएँ। यो धेरैले सोधेको पनि छन्, सोधेको ठिकै सोधिरहेछन्। एप्रुभ अहिले गर्नु परेन रचनाजी, यो किनभने यो केन्द्रीय कार्यालयमा जान्छ अनि केन्द्रीय कार्यालयले मात्र यसलाई स्वीकृत गर्ने भएको हुनाले यसलाई केन्द्रीय कार्यालयमा पठाउनको लागि स्वीकृति गर्ने भयो यो शाखा प्रमुखले, त्यति मात्रै गर्ने लमैले, त्योभन्दा बढीको नलेख्ने। यो चाहिँ नि धेरैको प्राइभेटले रहेछ, पब्लिकली पनि गरौँला। यो क्वेसनलाई अलिकति बढाउनु पर्यो। को माझी हुनुहुन्छ कि हाम्रो चेतन भाइ को छ? हेलो, क्वेसनलाई अलिकति अगाडि जाउँ त थोरै। अनि अर्को चाहिँ यसैलाई यहाँ क्वेसन बढिसक्यो, ठिक छ। अब यसलाई चाहिँ नि अब अलिकति म थोरै अहिको पनि इङ्ग्लिसमा भनिदिन्छु ल। यो अघिको एकजना कसले मलाई इङ्ग्लिसमा पनि भनिदिनु सर भनेर भनेको थियो। तिमीले एकताली के लेख्नु पर्यो भने त्यो माथि टिप्पणी सिप्पणी लेख्ने बेलामा माथि अब त्यो माथिको बेहोरा त तिमीले लेख्न सकिहाल्छ, टिप्पणी लेख्ने विषय पनि लेख्न सकिहाल्छ। फर द एक्सटेन्सन अफ लोन इन्स्टलमेन्ट एन्ड इन्ट्रेस्ट भनेर लेख्ने। अनि ड्यू टु COVID-19 पेन्डेमिक बिजनेस all over the world are severely affected. Similarly, in Nepal, due to lockdown of long period, business are going to close. Different types of business are going to close. Specifically, small and medium enterprises, small and medium business are going to close. For this purpose, central bank has maintained a fund for fund and fiscal stimulus scheme for those business who are victimized from COVID-19. To address these particular problems, central bank has circulate notice to all bank and financial institution to extend the loan or to extend the loan grace period for the genuine borrower or genuine borrower, categorizing them into severely affected, affected, moderately affected, normally affected, and non-affected. Within this category, this business भनेको मैले त्यही राणाको कुरा गरेको, this business is in the middle category where 6 month extension, 6 month interest and installment extension is provided by the bank. For getting this right to the borrower, it is better to extend his time for interest and installment and refinancing loan for these borrower. For this purpose, it is better to recommend to central office to provide such facilities to the borrowers. For this, this memo has been written for decision purpose. भनेर लेख्यो अनि त्यहाँबाट चाहिँ नि त्यो भन्दा माथिको शाखा प्रमुखले as mentioned by as mentioned the above particulars above fact, the point that has been mentioned by officer is good to recommend. That's why I accept to recommend this proposal to write letter to the central office भनेर एक्सेप्ट गरेर लेख्ने भयो। यो टिप्पणीको बारेमा कसले इङ्ग्लिस भनेको हुनाले भने मैले अरु केही भन्दैन ल। अब म एकताली मौद्रिक नीति तर्जुमा गर्दा नेपाल राष्ट्र बैंकले कस्तो भूमिका खेल्छ भनेर भनेको छ। त्यसमा यो 10 नम्बर क्वेशन पनि आउन सक्छ। यो म एकताली बताउँछु यसलाई, तिम्रो सबैजना मान्छेले त्यसलाई सुन्नी, इङ्ग्लिस नेपाली दुईटैमा, अनि त्यहाँबाट कुरा गरौँ। पहिला चाहिँ मौद्रिक नीति भनेको के लेख्नुपर्ने हुन्छ त्यसमा थोरै। मौद्रिक नीति भन्नाले मनी सप्लाई र ब्याज दरको माध्यमबाट अर्थव्यवस्थामा प्रभाव पार्नको लागि अवलम्बन गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। थोरै छोटो लेख्ने, monetary policy is a policy that has been formulated by central bank through the effect of interest rate and money supply. Expected effect to make expected effect in economy, monetary policy is formulated by central bank. Monetary policy is an important aspect of economic policy, and it is basically concerned with monetary stability,
प्राइस स्टेबिलिटी, एम्प्लोयमेन्ट, फाइनान्शियल स्टेबिलिटी एन्ड फरेन एक्सचेन्ज स्टेबिलिटी। त्यसरी चाहिँ तिमीले इङ्ग्लिसमा लेख्ने मान्छेले यसको थोरै मोनेटरी पोलिसी भनेर के हो भनेर लेख्नु पर्यो। नेपालमा मौद्रिक नीति तर्जुमा गर्ने मुख्य अधिकार नेपाल राष्ट्र ब्याङ्कलाई रहेको छ। केन्द्रीय ब्याङ्कहरूले, केन्द्रीय मोनेटरी अथोरिटीले मात्रै स्वायत्त रूपमा मौद्रिक नीति सार्वजनिक गर्न पाउने व्यवस्था संसारभरि नै छ। त्यसैले नेपालमा केन्द्रीय ब्याङ्कले स्वायत्त रूपमा मौद्रिक नीतिको जारी गर्छ र मौद्रिक नीति जारी गर्ने मुख्य भूमिका, पिभोटल रोल, मेन रोल नै केन्द्रीय ब्याङ्कको रहने गर्दछ। विशेष गरिकन मौद्रिक नीति तर्जुमा गर्दा नेपाल राष्ट्र ब्याङ्कले निम्न प्रकारको भूमिकाको निर्वाह गर्दछ भनेर पोइन्टमा पनि लेख्न मिल्छ, एक्सप्लेन मतलब प्याराग्राफमा पनि लेख्न मिल्छ। बेटर चाहिँ प्याराग्राफमा लेख, किनकि यो 5 नम्बरको रहेछ, धेरै पोइन्ट चाहिँदैन, अलिकति व्याख्या गर्नुपर्ने हुन्छ यसमा चाहिँ। पहिला के लेख भने केन्द्रीय ब्याङ्कले महँगी बजारमा प्राइस लेभलको अध्ययन गरेर, विभिन्न अर्थव्यवस्थाका विभिन्न परिसूचकहरूको अध्ययन गरेर वित्तीय प्रणालीलाई स्थिर बनाउने, कर्जा अथवा प्राइभेट सेक्टरको लगानीलाई विस्तार गर्ने, उत्पादन रोजगारीमा अनुकूल प्रभाव पार्ने भूमिका खेल्दै मौद्रिक नीतिको जारी गर्ने गर्दछ भनेर लेख्नु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले विशेष गरिकन उत्पादन र उत्पादकत्व बढाउन, रोजगारी सृजना गर्न, निजी क्षेत्रको कर्जा प्रवाह गरेर इकोनोमिक एक्टिभिटीहरू, आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्न र सरकारले जारी गरेको वित्त नीतिबाट अर्थव्यवस्थामा पर्न सक्ने प्रभावहरूलाई सम्बोधन गर्ने हिसाबबाट अथवा ढङ्गबाट मौद्रिक नीति जारी गर्ने गर्दछ। त्यसैले केन्द्रीय ब्याङ्कको भूमिका मौद्रिक नीति तर्जुमामा मुख्य रहने गर्दछ। मुख्य रहने गर्दछ भने तिमीले लेख्यौ, त्यसलाई पिभोटल लेखे पनि हुन्छ, मेन लेखे पनि हुन्छ, मुख्य भूमिका रहने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिका सवालमा मौद्रिक नीतिका मुख्य एजेन्टहरू, मौद्रिक नीतिका मुख्य विषयवस्तुहरू, मौद्रिक नीतिका मुख्य एजेन्डाहरू, मौद्रिक नीतिले सम्बोधन गर्नुपर्ने मुख्य सवालहरूलाई बुदागत रूपमा प्रस्तुत गर्ने भूमिकाको निर्वाह गर्दछ। साथै मौद्रिक नीति तर्जुमा गर्ने क्रममा नेपाल राष्ट्र ब्याङ्कले विभिन्न सरोकारवालाहरूसँग छलफल, व्यवसायीसँग, विभिन्न विज्ञहरूसँग, त्यसपछि गएर विभिन्न उद्योग व्यवसायी लगायत विभिन्न क्षेत्रमा कार्य गर्ने विज्ञहरूसँग राय सुझाव लिई मौद्रिक नीति समग्र अर्थव्यवस्थाको विश्लेषण गरी अर्थव्यवस्थालाई गतिशील बनाउने उद्देश्यबाट मौद्रिक नीतिको निर्माण गर्ने गर्दछ। यस दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने पनि मौद्रिक नीतिले वित्तीय क्षेत्रको, विशेष गरिकन वित्तीय क्षेत्रको विकासका लागि अभिभावकको भूमिका खेल्ने गरी नै मौद्रिक नीति निर्माण गर्ने गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिबाट पुँजी बजार, घर जग्गा व्यवसाय जस्ता इकोनोमीका मुख्य अङ्गहरू, मुख्य क्रियाकलापहरू ठुलो मात्रामा प्रभाव पर्ने गर्दछन्। यसका साथै निजी क्षेत्रको कर्जा प्रवाह, निजी क्षेत्रका आर्थिक क्रियाकलापहरू, व्यवसाय विस्तार जस्ता कुराहरू पनि केन्द्रीय ब्याङ्कको मौद्रिक नीतिबाट प्रभावित हुने गर्दछन्। त्यसैले केन्द्रीय ब्याङ्कले जारी गर्ने मौद्रिक नीतिबाट इकोनोमीका समग्र पक्षहरूमा प्रभाव पर्ने गर्दछ। इकोनोमीका विभिन्न पक्षहरू, उद्योग, व्यवसाय, निजी कर्जा, आम नागरिकहरूको रोजगारी, उत्पादन वृद्धि जस्ता विभिन्न पक्षहरू मौद्रिक नीतिबाट प्रभावित हुने हुनाले मौद्रिक नीतिको भूमिका अर्थव्यवस्थालाई गतिशील बनाउन, अर्थव्यवस्थालाई चलायमान बनाउन, अर्थव्यवस्थालाई स्टिमुलेट गर्न, उत्प्रेरित बनाउन महत्त्वपूर्ण मानिन्छ भनेर तिमीले लेख्नु पर्यो। यो 5 नम्बरको क्वेसन भएको हुनाले मैले छोटो बताएँ। ल, यो क्वेसनमा 5 नम्बर मात्रै छ, त्यो भएर मैले छोटो बताएको। तिमीले सुन्दा ठिक छ, आज तिमीले सुन्दाखेरि चाहिँ तिमीलाई फाइदा हुन्छ मेरो विचारमा। सबै पोइन्ट लेख्न भन्दा पनि कुनै लेख्न इच्छा लाग्यो भने लेख, होइन त सुन्यो भने चाहिँ तिमीलाई फापेट है, मैले त्यो भनिरहेको छु। अब अर्को चाहिँ यो अर्को एउटा म बताइदिन्छु। कृषि विकास ब्याङ्क लिमिटेडले कृषि कर्जामा पुर्याएको योगदानको बारेमा प्रकाश पार्नुहोस् भन्ने क्वेसन छ। यसको अलिकति म बताउँला।
अब यसपछि चाहिँ हामीले के बुझ्नु पर्यो भने लङमै बताइदिनु न सर भनेको रहेछन् जेनिसा भट्टले। हुन्छ म लङमै पनि बताइदिउँला, ठिक छ। पहिला त्योभन्दा पहिला मैले मोनेटरी पोलिसीको अलि इङ्ग्लिसमा थोरै भनिदिन्छु। Central bank plays a pivotal role while formulating monetary policy. It considers overall economy of the country. It consult with different stakeholders, different businessmen, industrialists, and the household, except international agency, with including international agency and other stakeholders who are involving in economic activity. And it plays a pivotal role through monetary policy. It plays a pivotal role to interference in the economy with employment generation, private sector activities increment, then production and productivity increment, price stability, and other major area of the economy will be affected from the monetary policy that has been formulated by central bank. So its role will be dynamic, innovative, creative, and expansionary when economy is in slowdown. भनेर त्यसरी लेख्दाखेरि मिल्ने हुन्छ। ल अब बिस्तारै भनौँ न। ल अलिक बिस्तारै भन्नु भन्यो, बुझ्नलाई गाह्रो भएर लेख्न चाहिँ अलिक गाह्रो हुन्छ। अब तिमीले क्वेसन नम्बर 5 बिस्तारै भन्नु होला सर। ओके, भक्तलाई बताइदिनु भन्नु ल। अब बिस्तारै भन्दैन भाइ। कृषि विकास बैंकले कृषि कर्जामा पुर्याएका योगदानको बारेमा प्रकाश पार्नुहोस् भन्ने क्वेसनको पहिला उत्तर लेख्नु पर्यो भने कसरी लेख्ने भने अब तिमीलाई यो भक्तले भने जस्तै गरेर है, कर्जा प्रवाह गर्नु बैंक वित्तीय संस्थाहरूको प्रमुख कार्य हो। बैंक वित्तीय संस्थाहरूको व्यवसाय विस्तार, क्रियाकलापको विस्तार, बैंक वित्तीय संस्थाको बजार विस्तार कर्जाबाट नै हुने गर्दछ। त्यसैले कर्जा प्रवाह बैंक वित्तीय संस्थाको महत्त्वपूर्ण पक्ष हो भनेर बुझ्न सकिन्छ। पहिला त्यो लेख्ने। त्यसपछि कृषि विकास बैंकले नेपालको कृषि क्षेत्रको विकासमा विशेष गरी कृषि कर्जा प्रवाहमा उल्लेख्य योगदान पुर्याएको छ। कृषि विकास बैंकले नेपाल राष्ट्र बैंकले जारी गरेको निर्देशन अनुरूप आफ्नो कुल कर्जाको 15% को हाराहारीमा कृषि कर्जा उपलब्ध गराउने गरेको छ। नेपालका सबै वाणिज्य बैंकहरूसँग तुलना गर्ने हो भने पनि कृषि कर्जामा कृषि विकास बैंक प्रथम स्थानमा नै रहने गरेको छ। कृषि विकास बैंकले कृषि कर्जा उपलब्ध गराउँदा मूलतः सीमान्तकृत किसानहरू, पिछडिएका किसानहरू, प्राथमिकता क्षेत्रका किसानहरूलाई समूहमा बिना धितो र धितो दुवै रूपमा कर्जा प्रवाह गर्ने गरेको छ। कृषि कर्जालाई कृषि विकास बैंकले कृषि तथा एसएमई कर्जाको शीर्षकमा राखी प्रवाह गर्ने गरेको छ। यसरी कर्जा प्रवाह गर्ने क्रममा कृषि विकास बैंकले सरल कृषि कर्जा, पोइन्टमा भन्दै गएको छु ल, बमको भाइले सोध्यो, सरल कृषि कर्जा, कृषि उत्पादन कर्जा, पशुपन्छी पालन कर्जा, माछा पालन कर्जा, शीत घर कर्जा, कृषि यन्त्र खरिद कर्जा, युवा कृषि कर्जा जस्ता कर्जाहरू उपलब्ध गराउने गरेको छ। कृषि विकास बैंकले वास्तविक किसान पहिचान गरी ती किसानहरूको आवश्यकता अनुरूप विभिन्न प्रकारका उल्लेखित कर्जाहरू उपलब्ध गराई कृषिको विकासमा, किसानको विकासमा मुख्य योगदान पुर्याएको मान्न सकिन्छ। एसएमई लोन भनेको चाहिँ के हो भने सानो सानो चाहिँ उद्योगहरू, कहीँ तिम्रो उद्योग, घरेलु उद्योग विकास समिति उद्योगमा दर्ता भएर सानो उद्योगको रूपमा दर्ता भएको, जस्तो एकछिन भन
एसएमई भनेको चाहिँ नि कसैले चुयाको डोकाहरू बनाउँछ र बिक्री गर्छ, त्यो एसएमई हो। कसैले चाहिँ नि कुखुरा पालेर कुखुरा चाहिँ नि बिक्री गर्छ, हाँस पालेर पोखरीमा माछाहरू बनाएर सानो सानो लेभलमा तरकारीहरू, त्यसलाई पनि एसएमई भनेर भन्छ। स्मल एन्ड मिडियम इन्टरप्राइजेस कर्जा भनेर भन्छ। या अगरबत्ती बनाउने भनेर भन्यो, या मैनबत्ती बनाउने पनि एसएमई कर्जामा पर्छ। सानातिर चाहिँ नि आफ्नै लोकल सिप, स्थानीय सिप, स्थानीय प्रविधि, स्थानीय क्षमता, स्किलको प्रयोग गरेर सानो स्तरमा गरिने कुनै पनि प्रकारको व्यवसाय वा उद्योगलाई एसएमई भनेर बुझिन्छ है। यसरी बुझ्नु पर्यो। स्मल एन्ड मिडियम साइज इन्डस्ट्रिज लोन पनि हो। विष्णु तिमल सिन्हाले भनेको ठिक छ। शीतघर भनेको चाहिँ भण्डारण के, त्यो तिम्रो स्टोरेज हाउस, कोल्ड स्टोरेज भनेको। सरिफ सिंहले भनेको त्यसलाई हामीले कोल्ड स्टोरेज, शीतघर भनेको चाहिँ कोल्ड स्टोरेज हो। इङ्ग्लिसमा रहेछ कार्यको, त्यसो भएर बुझेन होला। एग्रिकल्चर डेभलपमेन्ट बैंक plays an important role for the development of agriculture and for the development of agriculture and is the farmer, peasants भनेर पनि भन्छ, फार्मरलाई peasant भनेर पनि भन्छ। It provide with and without collateral different types of agricultural loan for marginalized group of people, for poor people, for backward people, and the people in priority level. While providing such agricultural loan, agriculture development bank provide easy agricultural loan, agriculture productive loan, cattle and other loan, a fisheries loan, cold storage loan, agriculture instrument loan, and then a loan for youth farmer or young farmer. Such types of loan are provided by Agriculture Development Bank in different part of the country, all over Nepal, to enhance agriculture and peasants of the country. At the moment, Agriculture Bank is the lead bank to provide agricultural loan in Nepal, in the banking sector of Nepal. त्यसरी तिमीले लेख्न सक्छौ। मलाई यो भक्तजीले चाहिँ बिस्तारै भन्दै भने हुनाले मैले बिस्तारै भनिदिएको है। अब यसपछि हुन्छ यहाँ मलाई च्याटमा लेख्दिनु ल। बिस्तारै भन्ने कुरा आयो भने मलाई बिस्तारै त्यहाँ लेख्ने, अब चाँडो भनेको भयो भने भनिराख्ने ल, जसले लेखे पनि जसले भने पनि। अब हामी 6 नम्बरमा जान्छौँ। 5 नम्बर समस्या थियो 6 मा। अब कुनै सङ्गठित संस्थामा कर्मचारीको मनोबल उच्च राख्न र सङ्गठनको उद्देश्य अनुरूप कार्य सञ्चालन गर्न कर्मचारीहरूमा उत्प्रेरणा जगाउन तत्त्वहरू के हुन् भनेर सोधेको छ। क्वेसन चाहिँ यो 5 नम्बरमा छ। कुरा चाहिँ लामो छ, 10 मार्क्स जस्तो छ। म बताइदिन्छु। अब यहाँ दुईटा कुरा तिमीले लेख्नु पर्यो। पहिला चाहिँ मनोबल भनेको के, त्यसको डिफाइन गर्ने, अनि उत्प्रेरणा भनेको के, त्यसको डिफाइन गर्ने। दुईटा कुरा लेख्नु पर्यो है। मनोबललाई चाहिँ तिम्रो मोराल भनेर भन्छ। त्यसलाई दुईटा हिसाबले बुझिन्छ। त्यसको मोराल चाहिँ को रूपमा पनि हामीले मनोबललाई बुझ्छौँ भने यो मोटिभेसन त भइ नै हाल्यो, बुझिहाल्छ तिमीहरूले। के बुझ्नु पर्यो भने पहिला चाहिँ यो मोरल भनेको चाहिँ के भन्दाखेरि समग्र संस्थाको रिदम एन्ड ट्युन भनेर भन्छ। समग्र संस्थाको कार्य वातावरण र कार्यशैली, दुईटा कुरा, एउटा कार्य वातावरण र कार्यशैली। कर्मचारीले संस्थाको कार्य वातावरण र कार्यशैली प्रति आत्मसम्मान गर्ने वातावरण निर्माण गर्ने प्रक्रिया नै मनोबल। त्यो मनोबललाई चाहिँ कर्मचारीको मनभित्रको बल पनि भन्छ। यस स्ट्रेन्थ, इनर स्ट्रेन्थ अफ द इम्प्लोइज। यो कर्मचारीको कामप्रति अथवा संस्थाप्रति हुने कामको मनभित्रको बल पनि हो। त्यसलाई हामीले मोरल भनेर भन्छौँ। त्यसलाई हामीले समग्र संस्थाको चाहिँ नि रिदम एन्ड ट्युन भन्छ क्या। रिदम एन्ड ट्युन भनेको संस्थाको समग्र वातावरण र कार्यशैली, यो दुईटाको समष्टिगत स्वरूपलाई नै हामीले मोरलको रूपमा बोल्छौँ। मूलत मनोबल भन्नाले संस्थाको समग्र वातावरण र कार्यशैलीका आधारमा कार्यरत कर्मचारीको मनमा पर्ने प्रभावलाई, सकारात्मक प्रभावलाई भनेर भन मनोबल भनेर बुझिन्छ। यो फेरि एकचोटि भन्दिनु भनेको छ हाम्रो सञ्जनजीले त्यहाँबाट भनिदिएको। संस्थाको समग्र वातावरण र कार्यशैली प्रति कर्मचारीको सकारात्मक सोच रहनु मनोबल हो।
कर्मचारीले संस्थाप्रति गर्व गर्नु, कर्मचारीले संस्थाप्रति गर्व गर्नु, संस्थाप्रति खुसी हुनु नै मनोबल हो। तिमीले फेरि त्यसलाई लेख्न नि सक्छौ। मनोबललाई कर्मचारीको कामप्रतिको, संस्थाप्रतिको कर्मचारीको मन, भित्री मन, कर्मचारीको संस्थाप्रति र कामप्रति कर्मचारीको भित्री मन बलियो हुनु नै मनोबल हो। त्यसरी तिमीले लेख्न सक्छौ। त्यसपछि गएर फेरि सँगसँगै त्यस्तै भनेर लेख्ने, त्यस्तै उत्प्रेरणा भन्नाले कर्मचारीलाई कामप्रति उत्साहित बनाउने, कामप्रति जागरुक बनाउने, कामप्रति प्रतिबद्ध बनाउने फोर्सलाई बुझिन्छ। एफओआरसी नै लेखेको छ, फोर्सलाई बुझिन्छ। मनोबल र उत्प्रेरणा दुवै मनोवैज्ञानिक प्रक्रिया हुन्। दुवै कर्मचारीले भित्री मनबाट नै अभिव्यक्त गर्ने पद्धतिको रूपमा नैतिकता र उत्प्रेरणालाई लिइन्छ। अलिकति मनोबल र उत्प्रेरणा भनेको फरक छ शरीफ सिंह, एउटै होइन। मोरल इज अ ओभरअल रिदम एन्ड म्युजिक ट्युन of the organizations. It is a positive attitude of employees towards whole environment and working style of the organizations. Morale is an internal strength of employees to realize that he is the part of organizations. Motivation is a driving force to stimulate employees towards work, to commit and devote employees towards work. They are interrelated and interdependent. त्यो दुईटै कुरा तिमीले त्यसरी मिलाएर लेख्नु पर्यो। अब मोरल र मोटिभेसन अलिकति फरक छ, एउटै भनेर लेख्न मिल्दैन। अब के लेख्नु पर्यो? यो अहिले मैले दुईटा मात्रै बताएको, मनोबल के हो, उत्प्रेरणा के हो भने छोटकरीमा बताए। मनोबल र उत्प्रेरणा एक आपसमा अन्तर्निहित छन्, अन्तर सम्बन्धित छन् र संगठनको उद्देश्य हासिल गर्न यी दुवै उत्तिकै महत्त्वपूर्ण मानिन्छन्। These both are equally important for achieving objective of organizations. संस्थामा कर्मचारीको उच्च मनोबल राख्दै, फेरि त्यहाँ जोड्नु पर्यो, संस्थामा कर्मचारीको उच्च मनोबल राख्दै उत्प्रेरित बनाएर संगठनको उद्देश्य हासिल गर्न निम्न तत्त्वहरू आवश्यक हुन्छन्। लेख्ने है, पहिला त्यसरी लेख्ने, निम्न तत्त्वहरू आवश्यक हुन्छन्। त्यसमा लेख मौद्रिक र गैर मौद्रिक दुईटै लेख्ने, मौद्रिक र गैर मौद्रिक इन्सेन्टिभ्सहरू वा उपायहरू भनेर लेख्ने हुन्छ। मौद्रिक उपायहरू र गैर मौद्रिक उपायहरू भनेर लेख्ने है, दुईटै बनाएर लेखे हुन्छ। मौद्रिकमा चाहिँ तिमीले सबै लेख्न मिल्छ, तलब, भत्ता, दैनिक भ्रमण भत्ता, विभिन्न प्रकारको पेन्सन, उपदान लगायतको कुराहरू सबै तिमीले त्यसमा लेख्न मिल्छ। भने गैर मौद्रिकमा चाहिँ तिमीले के लेख्नु पर्यो भने कार्य वातावरण, समग्र संगठनको कार्य वातावरण, संगठनको कार्यशैली, संगठनमा चाहिँ अवसरहरूको बाँडफाँड, अपर्च्युनिटीहरूको बाँडफाँड, समावेशिता, त्यो पनि लेख्न मिल्छ तिमीले। र त्यसपछि गएर वृत्ति विकासको अवसर, पदोन्नति टाइममा हुन्छ कि हुँदैन, त्यसपछि गएर तटस्थ वातावरण छ कि छैन, फेयर चाहिँ छ कि छैन, नेपोटिजम फेभरेटिजमको कुराहरू, त्यसपछि गएर संस्थामा चाहिँ एउटा सामूहिक भावना, गुनासो सुन्ने कुराहरू, दण्ड र पुरस्कारको उचित व्यवस्था, यो चाहिँ तिमीले फेरि नन मोनिटरीमा लेख्नु पर्यो है। यसरी दुईवटा चाहिँ मोनिटरी र नन मोनिटरी दुईवटा चाहिँ तत्त्वहरूबाट नै कर्मचारीहरूमा उत्प्रेरणा जाग्छ, मनोबल उच्च हुन्छ। तर अहिले चाहिँ कर्मचारीहरूलाई सर्ट टर्ममा चाहिँ नि मोनिटरी इन्सेन्टिभ्सहरू नै उत्प्रेरणा र मनोबल जगाउनको लागि उपयुक्त हुन्छन् भने लङ टर्ममा चाहिँ हुँदैनन्। लङ टर्ममा चाहिँ नन मोनिटरीबाट, जस्तो फ्लेक्सी टाइम भन्छ, पार्टिसिपेटरी म्यानेजमेन्ट भन्छ, अपर्च्युनिटी टु अल छ, अल भनेर भन्छ, न्युट्रल अथवा तटस्थ व्यवहार भनेको
त्यसपछि काम गरेन नगर्नेको बिचमा छुट्याउने रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमहरू भयो। अनि करियर डेभलपमेन्ट वृद्धि विकास पदोन्नति समयमा हुन्छ कि हुँदैन, सरुवा बढुवा लगायतको कुराहरू चाहिँ नि यस्तो कुराहरू हाम्रो यो नन मोनिटरीमा पर्छ र यो दुवै फ्याक्टरबाट, यो दुईवटा तत्त्वहरूबाट कर्मचारीहरूको मनोबल र उत्प्रेरणा दुवैलाई बढाएर जगाएर संस्थाका उद्देश्य हासिल गर्न सकिन्छ। यो चाहिँ तिमीले यसरी लेख्दाखेरि चाहिँ यो मैले कति नम्बरमा पुऱ्याएँ 6 नम्बर, यसरी तिमीहरूले यो कुराको उत्तर चाहिँ यसरी मिलाएर लेख्न सक्छौ है। मैले इङ्ग्लिस नेपाली दुईटैमा भने, मिलाएर अलिअलि यो 5 नम्बरको भने लामो भनेको छैन, आज यो 5 नम्बरकै भाग हुनाले मैले 5 नम्बरकै उत्तर लेख्ने तरिकाले बताएँ। अरू बाँकी पनि तिमीहरूले कन्क्लुजन चाहिँ नि एक लाइन लेख्न मिल्छ। सुमीले के लेख्न सक्छौ भन्दाखेरि चाहिँ नि कन्क्लुजन लेख्दाखेरि संस्थाको उद्देश्य हासिल गर्ने मुख्य संवाहक भनेकै कर्मचारी हुन् र कर्मचारीलाई जागरुक बनाउन मनोबल र उत्प्रेरणा अचुक औषधिको रूपमा मनोबल र उत्प्रेरणाले कार्य गर्दछन्। त्यति लेखे हुन्छ। कन्क्लुजन लेख्न मन लाग्यो भने 1 लाइन वा 2 लाइन, त्योभन्दा बढी नलेख्ने है। 5 नम्बरमा कन्क्लुजन लेख्न त्यति आवश्यक हुँदैन, लेखिहाल्यो भने 1 लाइन वा 2 लाइन, 10 नम्बर जस्तो धेरै नलेख्ने। अब यसपछि मैले 7 नम्बरमा म गएँ, नम्बर 7 मा। 7 नम्बरमा हाम्रो के छ भन्दाखेरि चाहिँ नि आधुनिक बैंकको सफलताको सूचक मानिने इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयर कृषि विकास बैंकको व्यवसायको कुन क्षेत्रमा प्रभावकारी भूमिका खेल्न सक्छ भनेर भनेको छ। त्यसमा दुईटा कुरा लेख्ने, दुईटै कुरा पहिला लेख्नु पर्यो। आइटी के हो, सफ्टवेयर के हो, पहिला त्यो लेख्ने र अनि बल्ल कृषि विकास बैंकको यसो कुन क्षेत्रमा यसको भूमिका छ त्यसबाट भनेर लेख्ने है। म बताउँछु अनि मात्र। अब हामीले के लेख्नु पर्यो भने मोडर्न बैंकिङ सिस्टम इज कल्ड आइटी बेस्ड बैंकिङ सिस्टम। यो चाहिँ तिमीले इन्भर्टेड कमामा लेख्न सक्छौ। इङ्ग्लिसमा त त्यसै पनि भइहाल्यो, नेपालीमा लेख्ने मान्छेले नि मोडर्न बैंकिङ इज कल्ड आइटी बेस्ड बैंकिङ सिस्टम, त्यो तिमीले लेख्न सक्छौ। अब त्यसपछि के लेख्नु पर्यो भने डिजिटलाइज प्रविधि मैत्री बैंकिङ अहिलेको माग हो र प्रविधि मैत्री बैंकिङबाट नै बैंक वित्तीय संस्थाहरूले आफ्नो वित्तीय सेवालाई प्रभावकारी रूपमा परिचालन गर्न सक्दछन्। त्यसैले आधुनिक बैंकको सफलताको रूपमा आइटी र सफ्टवेयरलाई लिने गरिन्छ। त्यसरी लेख्नु पर्यो, गर्नुपर्छ। राजन सुवेदी 10 मार्क्समा पोइन्टको डेस्क्रिप्सन मजाले चाहिन्छ एकदमै। अनि त्यहाँबाट चाहिँ नि यो के बुझ्नु पर्यो भने अहिले चाहिँ नि यो आधुनिक बैंकको सफलताको रूपमा हामीले इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयर लिन्छौँ, किनकि टुडेज डिजिटलाइज बैंकिङ इज इन युज all over the world. All over the world, banking transactions are made in IT system. That's why information technology is the base for the success of modern banking. भनेर इङ्ग्लिसमा लेख्ने मान्छेले चाहिँ यसरी लेख्न सक्छौ। अब आधुनिक बैंकिङ सफलतामा इन्फर्मेसन टेक्नोलोजीले नै अहिलेको बैंक जोडिएको छ। डिजिटलाइज बैंकिङ भनेको छ, आइटी बेस्ड बैंकिङ भनिन्छ र सबै ग्राहकहरू, सबै मान्छेहरू अहिले आइटीसँग आबद्ध छन्। बैंकको सबै कार्यहरू, सम्पूर्ण कार्यहरू, या त्यो डिपोजिटसँग सम्बन्धित या लोनसँग सम्बन्धित या अदर सर्भिससँग सम्बन्धित कुराहरू सबै आइटीबाट नै हुन्छन्, इन्फर्मेसन टेक्नोलोजीबाट नै हुन्छन्। त्यसलाई हामीले अनलाइन बैंकिङ भनेर पनि भन्ने गरेको छु मैले। अनलाइन बैंकिङ भनेकै यो आइटी बेस्डबाट बनेको बैंकिङ हो। त्यसैले अहिले आधुनिक बैंकिङ सफलताको सूचकको रूपमा आइटी रहेको छ भनेर थोरै लेख्ने। अब कृषि विकास बैंकको कुरा आयो। कृषि विकास बैंकले आफूलाई आइटी बेस बनाउँदै लगेको छ र यसरी कृषि विकास बैंकले आफूलाई आइटी बेस बनाएर लिएर गइरहँदा कृषि विकास बैंकको हकमा निम्न व्यवसायको क्षेत्रमा, कृषि विकास बैंकको निम्न व्यवसायमा इन्फर्मेसन टेक्नोलोजीले प्रभावकारी भूमिका खेल्न सक्ने विश्वास गर्न सकिन्छ। म एकतालि बत्ती बाल्छु, तिमीहरू 1 मिनट मात्र है, 1 मिनट। मैले बत्ती बाल्नु पर्यो, अँधारो भयो, 1 मिनट। जस्तो
अहिले चाहिँ के ब्याङ्किङ के छ भनेर भन् तिमीले चाहिँ भन्यो भने चाहिँ इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, SMS ब्याङ्किङ, डेबिट एन्ड क्रेडिट कार्ड, प्रिपेड कार्ड, ATM, ABBS, रेमिटेन्स, यो तिमीले सुने मात्रै हुन्छ है, लेख्नु पर्दैन। युटिलिटी बिल पेमेन्ट्स, पोइन्ट अफ सेल्स, क्यास डिपोजिट मसिन, स्विफ्ट, ब्रान्चेस ब्याङ्किङ, पेपरलेस ब्याङ्किङ, फाइबर ब्याङ्किङ, जति पनि छ सबै तिमीले जाने जतिको लेख्न मिल्छ। यो सबैमा चाहिँ नि हाम्रो IT को प्रयोग हुन्छ भनेर तिमीले लेख्न सक्छौ। अनि सँगसँगै चाहिँ तिमीले के पनि लेख्नु पर्यो भने अब आयो यसपछि चाहिँ मैले के भन्यो भने कृषि विकास ब्याङ्कमा चाहिँ केमा प्रयोग गर्न सकिन्छ भनेर भन्यो भने मैले यहाँ तिमीलाई बताउँछु कृषि विकास ब्याङ्कले केमा गर्न सक्छ भनेर भन्यो। एउटा रेमिटेन्समा भन्न सक्छौ तिमीले, यसले कहाँ प्रयोग गर्न सक्छ IT लाई भन्यो भने पहिला एउटा लेख रेमिटेन्स भनेर। त्यसपछि गएर अर्को तिमीले के लेख्न सक्छ भन्दाखेरि चाहिँ तिमीले यसको पेमेन्टमा, यो कुनै पनि प्रकारको पेमेन्टमा, रेमिटेन्समा, पेमेन्टमा, LC को कारोबारहरूमा त्यो लेख्न मिल्छ, लेटर अफ क्रेडिट जस्ता कारोबारहरूमा। अनि त्यसपछि गएर कृषि विकास ब्याङ्कको विभिन्न प्रोडक्टहरूमा, या लोनको प्रोडक्टमा या डिपोजिटको प्रोडक्टमा पनि हामी यो युज गर्न सक्छौँ भनेर तिमीले लेख्ने। सँगसँगै तिमीले के पनि गर्न सक्छ, कहाँ गर्न सक्छ भनेर भन्यो भने चाहिँ अर्को पनि तिमीले जस्तो ब्रान्चलेस ब्याङ्किङको रूपमा पनि यसलाई युज गर्न सक्छ, फाइबर ब्याङ्किङको रूपमा पनि युज गर्न सक्छौ भनेर तिमीले लेख्न सक्छौ फाइबर ब्याङ्किङको क्षेत्रमा। अनि क्यास डिपोजिट मसिनको रूपमा, पोइन्ट अफ सेल्सको रूपमा त्यो लेख्ने है, तिनीहरूकोमा चाहिँ यो प्रयोग गर्न सकिन्छ भनेर। अनि अर्को चाहिँ तिमीले कार्डहरूमा, डिफ्रेन्ट कार्डमा पनि हामीले चाहिँ यो कार्डबाट भुक्तानीकोमा पनि गर्न सक्छौँ। QR कोडको रूपमा, QR को पनि लेख्न सक्छौ तिमीले। क्विक रेस्पोन्स जुन अहिले बनाएको छ ब्याङ्क वित्तीय संस्थाहरूले QR बाट भुक्तानी गर्ने, त्यसको लागि पनि तिमीले लेख्न सक्छौ, त्यसमा पनि युज हुन सक्छ भनेर भन्ने, यो क्षेत्र पनि ठिक छ भनेर भन्ने। अर्को चाहिँ सँगसँगै चाहिँ तिमीले के पनि गर्न सक्छौ भन्दाखेरि चाहिँ यो कुन क्षेत्र भनेर भन्यो भने चाहिँ तिमीले यो थुप्रै जस्तो व्यवसायका विभिन्न क्षेत्र, स्कुल, हस्पिटल, त्यो बिजुलीको बिल तिर्ने, खानेपानी, यो सबै कुरा तिमीले डेली सर्भिसको अथवा डेली चाहिँ पेमेन्टको क्षेत्रहरू जो दैनिक रूपमा चाहिँ मान्छेले तिर्नुपर्ने हुन्छ, या किनमेलमा पनि युज गर्न सकिने भयो। किनमेलमा चाहिँ कार्डहरू बनाएर त्यो कार्डको थ्रुबाट चाहिँ डेली किनमेल गर्न मान्छेको लाइफमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ भनेर तिमीले त्यो लेख्न सक्छौ। यसरी चाहिँ कृषि विकास ब्याङ्कले आफ्ना सम्पूर्ण कामहरूमा, या त्यो डिपोजिटसँग सम्बन्धित होस्, या लोनसँग, या डिपोजिट सर्भिससँग, या लोन एन्ड एडभान्स सर्भिससँग होस्, या चाहिँ त्यसको चाहिँ सब्सिडाइज लोनसँग सम्बन्धित होस्, या नन फन्ड ब्याङ्किङ सर्भिससँग सम्बन्धित होस्, या रेमिटेन्स सर्भिससँग होस्, या मोडर्न ब्याङ्किङ सर्भिससँग होस्, कुनै पनि क्षेत्रमा चाहिँ ब्याङ्कले IT को प्रयोग गर्न सक्छ। कृषि विकास ब्याङ्कले यो इन्फर्मेसन टेक्नोलोजी र सफ्टवेयर चाहिँ प्रयोग गर्न सक्छ भनेर, यी सबै क्षेत्रमा उसको प्रभावकारी भूमिका हुन्छ भनेर तिमीले लेख्न सक्छौ। त्यो सिआसमा पनि लेख्न मिल्छ, सिआस भने त्यो सेयरको कारोबारमा भनेर। अनि यो कनेक्ट IPS सर्भिसमा पनि हुन्छ भनेर लेख्न मिल्छ, क्लियरिङ सर्भिसको लागि पनि हुन्छ भनेर लेख्न मिल्छ तिमीले। ती कुराहरू पनि जोडेर जाने है, यीमा हुन्छ भनेर। स्मार्ट ब्याङ्किङको लागि पनि हुन्छ भनेर तिमीले त्यो पनि त्यहाँनिर जोड्न सक्छौ है, मैले अहिले भनेको कुराहरू। यसरी चाहिँ तिमीले यो जस्तो इन्स्टिट्युसनल ब्याङ्किङमा प्रयोग गर्न सकिन्छ भने भन्न सक्छ, फाइनान्सियल लिटरेसीको पनि जोड्न सक्छौ तिमीले। अनि यो सोसियल रेस्पोन्सिबिलिटीमा पनि सकिन्छ भनेर भन्न सक्छौ, इन्स्टिट्युसनल ब्याङ्किङमा पनि सकिन्छ भनेर भन्न सकिन्छ, यो सबै चाहिँ लेख्न मिल्छ। अब यो अलिकति स्विफ्टले चाहिँ कसरी काम गर्छ भनेको, स्विफ्ट चाहिँ यो सोसाइटी फर वर्ल्ड वाइड इन्टरलिङ्क फाइनान्सियल ट्रान्ज्याक्सन हो। यो चाहिँ कसरी गर्छ भने यो ब्याङ्कले कोड दिएको हुन्छ कि हाम्रो चाहिँ कृषि विकास ब्याङ्कको अर्को कुनै ब्याङ्कसँग, मतलब विदेशको कुनै ब्याङ्कसँग चाहिँ उसको कारोबार हुने भयो भने यो स्विफ्टको चाहिँ वर्ल्डभरि नै कारोबार गर्नको लागि कोड दिएको हुन्छ। त्यो कोड, स्विफ्ट कोड चाहिँ यो स्विफ्ट जो प्रणाली सञ्चालन गर्ने कम्पनी हो त्यसले दिएको हुन्छ सबै ब्याङ्कलाई, विश्वभरिको ब्याङ्कलाई दिएको हुन्छ। त्यो विश्वभरिको ब्याङ्कले चाहिँ स्विफ्ट कोड पाएका हुन्छन् र जसले चाहिँ भुक्तानीको एउटा ब्याङ्कको अर्को ब्याङ्कसँग जसको लेनदेन भइरहेको हुन्छ, जसले अर्को ब्याङ्कसँग कारोबार गर्न खोज्छ, उसले सोध्छ उसलाई तँसँग स्विफ्ट सिस्टम छ भनेर सोध्छ, छ भनेर भन्छ। त्यसो त्यो स्विफ्ट कोडकै आधारमा तैँले तेरो र मेरो चाहिँ कारोबार गरौँ है भनेर त्यो दुईटा ब्याङ्कले आफैले एग्रिमेन्ट गरेर त्यसको माध्यमबाट चाहिँ यो रकम चाहिँ ट्रान्सफर हुन्छ। स्विफ्ट भनेको चाहिँ विदेशबाट यहाँ स्वदेशमा होइन, यहाँबाट विदेशबाट कमाएको पैसा, विदेशको पैसा चाहिँ यहाँ ल्याउने, यहाँको पेमेन्ट चाहिँ विदेशी ब्याङ्कलाई गर्ने, त्यो चाहिँ स्विफ्ट हो। शान्ता थापाले यसरी बुझ्नु पर्यो। शान्ता थापाले के बुझ्नु पर्यो भने स्विफ्टले कसरी काम गर्दछ भने स्विफ्टमा कोड हुँदो रहेछ,
एडीबीएलपी एनपीके त्यो उसले लेखिदिया पनि छ त्यहाँ हाम्रो विष्णु तिमल सिन्हाजीले लेख्नु भएको छ त्यो कोड चाहिँ विदेशी ब्याङ्कलाई थाहा हुन्छ विदेशको ब्याङ्कको पनि यस्तै एउटा कोड हुन्छ यो 8 देखि 16 अक्षरको यो 8 कोड चाहिँ ठ्याक्क उसले लेख्यो 8 देखि 16 हुन्छ हेमराज आचार्यले पनि लेखिदियो त्यो कोडमा चाहिँ त्यो कोडबाट चाहिँ हामी पेमेन्ट गरौँ भनेर त्यो ब्याङ्कहरूले एग्रिमेन्ट गर्छ कोडको आधारमा अनि त्यो पेमेन्ट गर्ने कुरा नि स्विफ्ट कम्पनीले फेरि भन्दिया हुन्छ स्विफ्टले सञ्चालन गर्छ त्यो कोडमा चाहिँ तिमीहरूले ट्रान्जेक्सन गर्यो भने सेकड हुन्छ त्यसको ग्यारेन्टी म गरिदिन्छु भनेर त्यो स्विफ्ट चलाउने कम्पनीले त्यसको ग्यारेन्टी गरिदिन्छ अनि त्यो दुईवटा ब्याङ्कले चाहिँ एक आपसमा कारोबार गर्छ यो कोडबाट शान्ताजीले चाहिँ यसरी बुझ्नु पर्यो म छिटो बोलेँ कि अब कति बुझ्नु फेरि छिटो भन्यो भन्ने हो कि अब यहाँ यति भइसकेपछि मैले अर्को यहाँ के छ भने यहाँ अलिकति अर्को एउटा के रहेछ चालु आर्थिक वर्षको बजेट वक्तव्य मार्फत नेपाल सरकारको स्वीकृत नीतिको कारणको लागि कृषि विकास ब्याङ्कले सञ्चालन गर्ने महत्त्वपूर्ण कार्यको बारेमा उल्लेख गर्नु भनेको छ चालु आर्थिक वर्षमा ब्याङ्क वित्तीय संस्थाहरूले विशेष गरिकन सरकारको वित्त नीति कार्यान्वयन गर्ने क्रममा ब्याङ्क वित्तीय संस्थाहरूलाई उल्लेख्य महत्त्व दिएको छ उल्लेख्य महत्त्व ब्याङ्क बजेटले दिएको छ भनेर भन्नु पर्यो विशेष गरिकन बजेटले चालु आर्थिक वर्षको बजेट वक्तव्यले सरकारको नीति विशेष गरिकन सरकारको एसएमइजहरू साना तथा व्यवसायलाई दिने कर्जा कृषि क्षेत्रमा दिने कर्जा साना उद्योग व्यवसायमा उपलब्ध गराउने कर्जा र ती मार्फत दिने कर्जा र अनि तीनटा कुरा एउटा शैक्षिक प्रमाणपत्र धितो राखेर दिने कर्जा सम्झिराख्ने एउटा शैक्षिक प्रमाणपत्र धितो राखेर दिने कर्जा एउटा पहिलो चाहिँ त्यो एउटा ठुलो कुरा भयो अर्को चाहिँ अनुदान यो कृषिमा चाहिँ कृषि फलफुल र पशुपन्छीमा चाहिँ अनुदान सहितको ब्याज अनुदान सहितको ऋण प्रवाह दुईटा अहिले ब्याङ्क वित्तीय संस्थाले अहिलेको यसपालि पनि गर्नुपर्ने तेस्रो चाहिँ नि यो चेक मतलब डिजिटलाइज सिस्टममा जाने प्रविधि मैत्री सिस्टममा जाने चेकको भुक्तानी चाहिँ अब भुक्तानीहरू चाहिँ आइटीको मार्फतबाट जाने कुरा तीनटा भयो अनि चौथो चाहिँ बजेटले के भनेको छ भन्दाखेरि चाहिँ अब अर्को चाहिँ के कुरामा भनेको छ भन्दाखेरि चाहिँ यसको सँगसँगै जाने यो चाहिँ सामूहिक कृषिमा पनि सामूहिक कृषि गर्नेहरूलाई चाहिँ बिना धितो कर्जा प्रवाह गर्ने हिसाबमा पनि यो अहिलेको बजेटले बोलेको छ र अर्को फेरि के पनि बोलेको छ भन्दाखेरि यो विभिन्न व्यवसायहरू जो कोभिडको कारणबाट सञ्चालनमा नआएको व्यवसाय हो बन्द भएको व्यवसाय हो र कोभिडको कारणबाट व्यवसाय निरन्तर दिन नसकिएको हो त्यसको लागि चाहिँ फन्डको व्यवस्था यो बजेटले गरेको छ यसरी के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अहिलेको बजेटले चालु आर्थिक बजेटले नेपाल सरकारको स्वीकृत नीतिको कारणको लागि कृषि विकास ब्याङ्कले सञ्चालन गर्ने महत्त्वपूर्ण कार्य चाहिँ एउटा यो शैक्षिक कर्जा दिने बेरोजगारहरूलाई शैक्षिक कर्जा दिनेको काममा भूमिका खेल्न सक्ने भयो एउटा अर्को अनुदानमा ब्याज अनुदानमा कृषि पशुपालन फलफुल खेती लगायतमा चाहिँ कर्जा उपलब्ध गराउन सक्छ कृषि विकास ब्याङ्कले त्यसपछि कृषि विकास ब्याङ्कले सीमान्तकृत नागरिकहरूलाई र विशेष गरिकन एसएमइजहरूलाई साना र मझौला व्यवसाय जो कोभिडको मारले जोगी मतलब कोभिडबाट क्षतिग्रस्त भएका हुन् वा पेन्डेमिकबाट तिनीहरू एफेक्टेड भएका हुन् तिनलाई चाहिँ पुनर्कर्जा दिने काम चाहिँ कृषि विकास ब्याङ्कले गर्छ यो कन्सेसनल लोनमा अथवा पुनर्कर्जा कोषबाट त्यो पैसा उपलब्ध गराउँछ यसले त्यो कार्यान्वयन गर्छ यसले अर्को कृषि विकास ब्याङ्कले अर्को के चाहिँ कार्यान्वयन गर्छ त भन्दाखेरि चाहिँ यसले अर्को महत्त्वपूर्ण कार्य के गर्छ त कृषि विकास ब्याङ्कले भन्दाखेरि चाहिँ यो वित्तीय साक्षरता प्रवर्धन गर्ने काम पनि गर्छ सरकारको अनुसार यो वित्तीय साक्षरताको कुरा पनि छ वित्तीय पहुँच विस्तार गर्ने काम पनि यसले गर्छ विभिन्न पालिकामा जहाँ पुगेको छैन त्यहाँनिर जाने काम पनि यसले गर्छ पहुँचको हिसाबमा पनि अर्को चाहिँ यसले विभिन्न प्रकारको चाहिँ एउटा कम्प्युटर लोनको कुरा पनि लेख्न मिल्छ यहाँ हाम्रो सुशीला भट्टराईजीले राम्रो जोड्नु भएको छ विद्यार्थीहरूलाई कम्प्युटर लोन उपलब्ध गराउने काम पनि यसले गर्छ त्यो पनि अहिलेकै बजेटमा छ भनेर हामीले लेख्नु पर्यो र अर्को चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो 10वटा खेती छ च्याउ खेती लगायत च्याउ छ त्यसमा कृषिसँग जाने छ त्यसमा च्याउ त्यसपछि गएर तपाईँको चाहिँ नि यो तरकारी त्यसपछि गएर तिम्रो मौरी चिया लगायतको यो सबैमा चाहिँ उनीहरूले पैसा पाउने व्यवस्था छ अनि उखु किसानलाई चाहिँ उखु किसानले पैसाको भुक्तानी तुरुन्तै पाउने भनेको छ उखु किसानको भुक्तानी पनि कृषि विकास ब्याङ्कबाट हुन्छ धेरै जसो ठाउँमा त्यसको पनि यसले भूमिका खेल्न सक्छ भनेर तिमीले देख्न सक्छौ अर्को साना किसानहरूमा जाने लोन चाहिँ कृषि विकास ब्याङ्क मार्फत नै जान्छ साना किसान भनेको जसको जग्गा छैन जग्गा नभएको किसान अर्काको जग्गा कमाउनलाई हामीले साना किसान भन्छौँ वा
0.5 हेक्टर भन्दा कम जग्गा भएकोलाई साना किसान भन्छौँ। तिनीहरूलाई चाहिँ लोन उपलब्ध गराउने काम पनि कृषि विकास ब्याङ्कले गर्छ। यो कुराहरू बजेटमा उल्लेख गरेको छ भनेर तिमीले लेख्न सक्छौ। त्यो बजेट पढ्दा पनि थाहा हुन्छ। बजेटमा कुनै कुरा एक दुईटा पोइन्ट मैले पनि छुटाएँ होला। तिमीहरूले बजेट भाषणको त्यो कुराहरू पढ्ने, विशेष गरिकन कृषिको, उद्योगको, वाणिज्यको र वित्तीय क्षेत्रको त्यो पढेपछि अनि त्यहाँबाट थाहा हुन्छ। पहिला चाहिँ यो कृषि विकास ब्याङ्कले एडिबिएल चाहिँ तिम्रो एउटा कुनै पावर बन्ड निकाल्ने भनेको थियो। बन्ड यो किसान कार्ड पनि भनेको कुरा थियो। अहिले यसपालिको बजेटमा किसान कार्ड छैन। पहिला किसान कार्ड थियो। लेख्न नि मिल्छ। पुरै बजेटमा पढेको किसान कार्डलाई कार्यान्वयन गर्ने नीति पनि तिमीले लेख्न सक्छौ। किसानलाई कार्ड दिएर जाने कुरा पनि लेख्न सक्छौ। अब हामीले यसपछि यो मैले भराइसकेपछि एउटा रेडियो अङ्कित मूल्यमा बिक्री गर्दा 20% नाफा हुन्छ, तर 5 वर्ष छुट्दा 140 नाफा हुन्छ भने विक्रेताले उत्तर रेडियो कतिमा किनेको हुनुपर्छ भनेर भनेको छ। अहिले उत्तर लेखिसक्यो यहाँ साथीहरूले। यहाँ हाम्रो साधना कार्कीको आइसक्यो, उत्तर आइसक्यो। अब अरूहरूले मिलाएको छ कि छैन त्यही हेरेर जाऊ है। यसको हिसाब र कम्प्युटर यो दुटा चाहिँ मैले डिल गर्ने गरेको छैन, तर मिलिसकेको छ। त्यो मिलिसकेको छ। 1000 हो एकदम। त्यो एकदम त्यसको चाहिँ शङ्कै भएन। यो मलाई पनि आउँथ्यो, तर मैले नभनिदिए मात्रै हो। मैले चाहिँ यो आएर पनि नभनिदिने गरेँ। हिसाबको चाहिँ तिमीहरू आफै गर भनेर छोडेँ। अलि लामो बनाएर गर्नु, त्यसको चाहिँ राखेर यदि मतलब इन्फर्मेसनहरू पुरै राखेर। अब एउटा चाहिँ नि यो लास्टको चाहिँ 10 नम्बर छ, लामो छ यो, अलिकति म बताइदिउँला। नेपालको सन्दर्भमा प्रत्येक वर्ष सोचे अनुरूप पुँजीगत खर्च नहुनुका कारणहरू उल्लेख गर्दै आगामी दिनमा पुँजीगत खर्च बढाउन कस्तो रणनीति अपनाउनु पर्ला भनेको छ। यो अलिकति लामो छ। पहिला पुँजीगत खर्च भनेको के म तिमीलाई बताउँछु। पुँजीगत खर्च भनेको विभिन्न प्रकारको विकास निर्माणको काममा गर्ने खर्चलाई पुँजीगत खर्च भनेर भन्छ। विभिन्न विकास निर्माणको काममा, जस्तै उदाहरणको लागि पुल बनाउन, बाटो बनाउन, सुरुङ मार्ग बनाउन, सम्झिराख है। सुरुङ मार्ग बनाउनको लागि, हाइड्रो पावरहरू डेभलप गर्नको लागि, यो जति पनि सरकारले खर्च गर्छ, सिँचाइको लागि, खानेपानी, सिँचाइ, यिनीहरूलाई हामीले के भन्छौँ भन्दा पुँजीगत खर्च भनेर भन्छौँ। मोटर गाडीहरू पनि पुँजीगत खर्च अन्तर्गत नै पर्छ। विभिन्न चाहिँ यो एक्सरे मसिनदेखि लिएर हस्पिटलको इक्विपमेन्ट्सहरू जति पनि हामी किन्छौँ त्यसलाई पनि पुँजीगत खर्च भनेर भन्छ। यो चाहिँ के बुझ्नु पर्यो भने नेपालमा चाहिँ नेपालको विकासमा, मुलुकको आर्थिक र सामाजिक विकासमा भनेर भन्ने हुन्छ। मुलुकको आर्थिक वृद्धि विकासमा पुँजीगत खर्चको उल्लेख्य भूमिका रहन्छ। पहिला त्यो लेख्ने। सरकारी खर्चले अर्थव्यवस्थामा प्रभावकारी भूमिका खेल्छ, उल्लेख्य भूमिका निर्वाह गर्दछ र विशेष गरिकन पुँजीगत खर्चको अर्थव्यवस्थाको समग्र अर्थव्यवस्थाको रूपान्तरणमा उल्लेख्य योगदान रहने गर्दछ। विशेष गरी पूर्वाधार निर्माणमा, रोजगारी सृजनामा, उत्पादन वृद्धिमा, दिगो विकासमा, आम नागरिकको जीवनस्तरको विकासमा, आर्थिक क्रियाकलापहरूको विस्तारमा पुँजीगत खर्चको उल्लेख्य योगदान रहेको हुन्छ। पुँजीगत खर्च नै मुलुकको आर्थिक वृद्धि र विकासको मुख्य आधार हो। तर दुर्भाग्यवश नेपालमा स्रोत साधनको कन्स्ट्यान्ट हुँदाहुँदै, नेपाल जस्तो कन्ट्री जहाँ स्रोत साधनको कन्स्ट्यान्ट हुँदाहुँदै पनि पुँजीगत खर्च पर्याप्त हुन सकेको छैन। एकातिर हामीसँग स्रोत साधन नै पर्याप्त छैन, भएको स्रोत साधन मध्ये पनि हामी पुँजीगत खर्च चाहिँ प्रभावकारी गर्न सकेका छैनौँ। दुईटै कुरा मिलाएर लेख्नु है, बिस्तारै भन्छु म। भनेपछि हामीले के बुझ्नु पर्यो भने त्यसैले नेपालको विकासको लागि पुँजीगत खर्च विस्तार गर्नु, पुँजीगत खर्च बढाएर जानु उपयुक्त छ। विगत वर्षको अनुभवलाई हेर्ने हो भने औसतमा सरकारले 60% मात्र पुँजीगत खर्च गरेको देखिन्छ। हरेक वर्षको बजेटबाट औसतमा विगत 5 वर्षको तथ्यलाई हेर्ने हो भने 60 देखि 70% भन्दा औसतले 60 लेखिनुहुन्छ भन्दा बढी पुँजीगत खर्च हुन सकेको छैन। पुँजीगत खर्च नहुँदा मुलुकमा रोजगारी, उत्पादन, आर्थिक क्रियाकलाप विस्तार र समग्र मुलुकको आर्थिक वृद्धि र विकासको गतिमा कमी आएको मान्न सकिन्छ। त्यसैले पुँजीगत खर्च हुनु आवश्यक छ भनेर लेख्नु पर्यो। तर नेपालमा पुँजीगत खर्च नहुनु निम्न कारणहरू छन् भनेर अब कारणमा तिर गए। एउटा त तिमीले 1 नम्बरमा विस्तारै भन्छु मैले, एउटा चाहिँ हाम्रो पब्लिक प्रोक्युरमेन्ट भन्छ, सार्वजनिक खरिदको झन्झटिलो प्रक्रिया। नेपालमा खरिदको चाहिँ एकदम झन्झटिलो प्रक्रिया छ। ऐन कानुन चाहिँ फटाफट छैन। त्यहाँ किन्ने कुरामा एकदमै गाह्रो हुन्छ। यो प्रोक्युरमेन्ट, पब्लिक प्रोक्युरमेन्ट चाहिँ यो पुँजीगत खर्च गर्नुको लागि प्रोक्युरमेन्ट गर्नु पर्यो, सरकारले निर्णय गरेर समयमै किन्नु पर्यो सामानहरू,
समयमै यसले पैसा खर्च गर्नु पर्यो, त्यो प्रोक्युरमेन्ट चाहिँ समयमा हुन सक्दैन, सकेको छैन। एउटा सबभन्दा ठुलो समस्या चाहिँ नि हाम्रो पुँजीगत खर्च नहुनुमा त्यो छ एउटा चाहिँ। दोस्रो अन्तर्निकाय समन्वय भन्छ, इन्टर मिनिस्ट्रल कोअर्डिनेसन, विभिन्न निकाय बीचको समन्वय छैन, पर्याप्त समन्वय छैन। जस्तो उदाहरणको लागि अब एयरपोर्ट बनाउनु पर्यो भने त्यो एयरपोर्ट बनाउने काममा 5-7वटा मन्त्रालय जोडिएको हुन्छ। एयरपोर्ट बनाउने पैसा अर्थ मन्त्रालयले दिन्छ यो पर्यटन मन्त्रालयलाई, त्यो एयरपोर्ट बनाउनको लागि एयरपोर्ट बनाउने ठाउँमा रुख काट्नको लागि वन मन्त्रालयले अनुमति दिनुपर्छ। त्यो एयरपोर्टको जग्गा, एयरपोर्टको लागि आवश्यक पर्ने जग्गाको चाहिँ नि मुआवजा दिएर जग्गा मिलाइदिने काम भूमि व्यवस्था मन्त्रालयले गरिदिनुपर्छ। दुईटा भयो। अनि त्यहाँबाट चाहिँ त्यो एयरपोर्ट बनाउनको लागि चाहिँ यो वातावरण चाहिँ प्रभाव यसको नेगेटिभ पार्दैन है यसले भनेर वातावरण मन्त्रालयले, शिक्षा विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयले चाहिँ त्यसलाई त्यो क्लियरेन्स दिनुपर्छ, यसबाट वातावरण केही पनि प्रभाव पर्दैन भनेर। त्यसपछि फेरि त्यो बनाउने बेलामा चाहिँ फेरि त्यो बनाउनको लागि चाहिँ अर्को निकाय, जस्तो त्यसलाई पैसा दिने त्यो विदेशी चाहिँ नि संस्थाबाट पैसा आएको रहेछ भने विदेशी दात्री संस्थाको पनि कोअर्डिनेसन त्यसमा चाहिन्छ। यसरी विभिन्न निकायको समन्वयबाट मात्र काम गरिने हुनाले ती विभिन्न मन्त्रालयको बीचको समन्वय पनि पर्याप्त छैन। त्यो समन्वय नभएका कारणले पुँजीगत खर्च नभएको एउटा अर्को पोइन्ट तिमीले त्यो पनि भन्न सक्छौ। तेस्रो चाहिँ हाम्रो ठेक्कापट्टा प्रणाली। ठेक्कापट्टा प्रणाली हाम्रो लामो हुने गर्छ। ठेक्कापट्टा प्रणाली कसरी लामो हुन्छ भनेर भन्यो भने समयमै हामी टेन्डरै निकाल्दैनौँ। ठेक्कापट्टा भएन काम हुने हो, समयमा टेन्डर निकालिँदैन। टेन्डर निकालेपछि पनि ठेकेदारले समयमा काम गर्दैन। ठेकेदारले काम गरेन भनेर त्यसलाई फेरि पनिसमेन्ट गर्न सकिँदैन। त्यसरी हाम्रो जुन ठेक्का प्रणाली छ, समग्र ठेक्का प्रणाली नै हाम्रो कमजोर छ। त्यो ठेक्का प्रणाली कमजोर भएको कारणले गर्दा पनि पुँजीगत खर्च हुन सकेको छैन। यो तीनटा पोइन्ट तिमीलाई मैले भने। फेरि चौथो पोइन्ट पनि म बताउँछु। नेपालमा पुँजीगत खर्च नहुनुको कारण चाहिँ काम नगर्नेहरूलाई दण्डित गर्ने, यो कार्य सम्पादनका आधारमा कर्मचारीहरूलाई, प्रोजेक्ट म्यानेजरलाई दण्ड र पुरस्कारको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो कामको आधारमा, कार्य सम्पादनको आधारमा म्यानेजर्सहरूलाई दण्ड र पुरस्कार दिने व्यवस्था गरिएको छैन। काम गरे पनि नगरे पनि कसैले काम राम्ररी समयमा सक्यो वा सकेन भने पनि उसलाई चाहिँ पनिसमेन्ट गर्ने व्यवस्था हाम्रो छैन। त्यसरी दण्ड र पुरस्कारको उचित व्यवस्था नभएको कारणले पनि पुँजीगत खर्च हुन सकेन। अर्को पुँजीगत खर्च हुन नसक्नुको कारण चाहिँ हाम्रो चाहिँ कार्य सम्पादन शैली पनि हो। कर्मचारी, सरकारी कर्मचारीहरूले जोखिम लिएर काम लिन नचाहने, एउटा जोखिम लिएर काम लिन नचाहने। अर्को खर्च गर्दाखेरि चाहिँ विभिन्न प्रक्रियाहरूको पालना गर्नुपर्ने, प्रोसेस, लामो प्रोसेस भएपछि मात्र बल्ल खर्च हुने हुन्छ। र अनि अर्को कुरा चाहिँ त्यसमा फेरि जोखिम पनि छ। खर्च गर्यो भनेदेखि त्यहाँ भ्रष्टाचार भयो भनेर भनिदिइहाल्छ। अनि भ्रष्टाचार भयो भनेर दुनियाँभरको चाहिँ त्यो मान्छेले खर्च गरेर गलत नगरे मान्छेले पनि तारिख बोक्नु पर्यो। उसले चाहिँ नि गलत नगरे मान्छेलाई पनि दुःख दियो भनेदेखि त उसले काम गर्दैन। जोखिम पनि छ त्यसमा। त्यो जोखिमको कारणले गर्दाखेरि पनि त्यो पुँजीगत खर्च हुन सकेको छैन। अर्को पुँजीगत खर्च हुन नसक्नुको कारण चाहिँ नि त्यस अब पाँचौं छैटौं कति पोइन्ट मैले अहिले भन्दैछु, यो चाहिँ हाम्रो प्रोक्युरमेन्ट प्लान भन्छ। यो खरिद योजना, हरेक निकायले चाहिँ बजेट खर्च गर्नुभन्दा पहिला खरिद योजना बनाउनु पर्ने हुन्छ। धेरै जसो निकायले खरिद योजनै बनाएको हुँदैन, खरिद योजना बनाउँदैनन् समयमा खरिद योजना नबनाएपछि त्यसको खरिद प्रक्रिया नै रोकिन्छ, खरिद प्रक्रिया गर्न गाह्रो हुन्छ। त्यो खरिद योजना समयमै नबनाउने पनि प्रचलन छ, त्यसले पनि पुँजीगत खर्च भएको छैन। अर्को पुँजीगत खर्च नहुनुमा चाहिँ के छ भन्दाखेरि चाहिँ नि हाम्रो प्रशासनिक संरचनामा केही कमी कमजोरी छन्। जस्तो मान्छेको फ्रिक्वेन्टली सरुवा गरिन्छ, 3-3 महिनामा, 6-6 महिनामा, 4-4 महिनामा सम्झौता गरिन्छ, के अरे सरुवा गरिन्छ। त्यो प्रोजेक्टमा मान्छे जान पाइसकेका हुँदैन, 4 महिनामा त्यसलाई सरुवा गरिसकेका हुन्छ। फ्रिक्वेन्टली प्रोजेक्ट चिफहरू सरुवा हुने कारण, यो आयोजनाबाट मान्छेहरूको सरुवा भएको कारणले गर्दाखेरि पनि हामीले पुँजीगत खर्चलाई बढाउन सकेका छैनौँ। त्यसपछि अर्को पुँजीगत खर्च बढाउन नसकेको अर्को कारण चाहिँ के हो त भन्दा नेपालमा चाहिँ नि यो साधारण खर्च र पुँजीगत खर्च दुईटालाई हामीले अझै विशिष्टीकृत ढङ्गबाट छुटाउनै सकेका छैनौँ। कतिपय पुँजीगत खर्च चाहिँ साधारणमा हुन्छन्, कतिपय पुँजीगत खर्च नै साधारणमा समावेश भएको छ, थुप्रै। उदाहरणको लागि तपाईँलाई म अहिले बताइदिन्छु।
कतिपय कार्यालयको मर्मत हुन्छ, जस्तो मर्मत, गाडी मर्मत भन्नुहोस्, बाटो मर्मतहरू भन्नुहोस्, त्यो साधारणबाट शीर्षकबाट पनि जान्छ। साधारण शीर्षकबाट जाने हुन्छ तर काम चाहिँ विकासमा भइरहेको हुन्छ। यसरी हाम्रो बजेटको क्लासिफिकेसन, साधारण र पुँजीगत खर्चको क्लासिफिकेसन पनि अझै वैज्ञानिक हुन सकेको छैन। त्यसले गर्दाखेरि पनि पुँजीगत खर्च कम हुने गरेको छ। अर्को पुँजीगत खर्च कम हुने भनेको चाहिँ हाम्रो के हो त भन्दा सँगसँगै चाहिँ हाम्रो राष्ट्रिय प्राथमिकताका आधारमा सँगसँगै चाहिँ कुनै समाज वा राष्ट्रको आवश्यकताको आधारमा हामीले योजना नीतिहरू बनाउनु भन्दा पनि पोलिटिकल इन्ट्रेस्ट, पोलिटिकल स्वार्थको आधारमा, राजनैतिक आस्थाका आधारमा, राजनैतिक प्रभावका आधारमा योजनाहरू बन्छन्। त्यो योजनाहरू पोलिटिकल भएको कारणले पनि त्यसलाई कार्यान्वयन गर्न गाह्रो हुन्छ र पुँजीगत खर्च हुँदैन। यसरी पोलिटिक्सको कुराबाट पनि यो भएको छ भनेर हामीले बुझ्नु पर्यो। अब अर्को के बुझ्नु पर्यो भने हामीले चाहिँ अब के पनि बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यो अहिले पछि भनौँला नरेश अवस्थीको क्वेसन, अब कसरी चाहिँ नि पुँजीगत खर्च बढाउन सकिन्छ भनेर भन्यो भने यसलाई उल्टाउनु पर्यो। एउटा त अन्तर्निकाय समन्वय चाहियो, ठेक्का प्रणालीमा सुधार गर्नु पर्यो, खरिद प्रणालीमा सुधार गर्नु पर्यो, दण्ड र पुरस्कारको उचित व्यवस्थापन गर्नु पर्यो, अनि त्यसपछि गएर कार्य सम्पादन सम्झौता गर्नु पर्यो। कार्य सम्पादन सम्झौता भनेको पर्फर्मेन्स कन्ट्र्याक्ट, ल कुनै पनि प्रोजेक्ट म्यानेजरलाई तिमीले यो काम गर्नुपर्छ, यति दिनभित्रमा गरिसक्नुपर्छ भनेर भन्नु पर्यो। त्यसलाई चाहिँ हामीले कार्य सम्पादन सम्झौतालाई कार्यान्वयन गर्ने, प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्नु पर्यो। नियमित रूपमा अनुगमन, मूल्याङ्कन र सुपरिवेक्षण हुनु पर्यो। अब समयमै यो चाहिँ कार्यान्वयन भएको छ कि छैन, समयमै चाहिँ प्रोजेक्टहरू कार्यान्वयन नभएका छन् कि छैनन् भनेर नियमित रूपमा चाहिँ त्यसको नियमन, अनुगमन, मूल्याङ्कन हुनु पर्यो। त्यसले पनि यो उसलाई पुँजीगत खर्च गर्नलाई सहज बनाउँछ। अर्को चाहिँ जोखिम लिने र दण्ड र पुरस्कारको उचित व्यवस्था गरेर यो कार्य सम्पादन सम्झौता गर्दै सही काम गर्ने मान्छेलाई चाहिँ यो रिवार्ड दिने हिसाब र अनि कर्मचारीको फ्रिक्वेन्टली सरुवालाई पनि बन्द गर्नु पर्यो। ठेकेदारलाई बदमासी गर्ने ठेकेदारलाई कालो सूचीमा राखेर त्यसलाई फेरि ठेक्का नदिने र सँगसँगै चाहिँ नि अर्को पनि दिनु पर्यो। अब अर्को चाहिँ के दिनु पर्यो भने त्यसलाई सँगसँगै चाहिँ के पनि दिनु पर्यो भने यो पूजा सुजा सकेर त्यसलाई चाहिँ नि यो यहीँ पूजा लेखिरहेको छैन, यो रामकेसीले पूजा यही छैन, सकिएको छैन के भन्दैछ यार, यहाँ त पूजा सकियो सर भनेर हाम्रो यहाँ सञ्जनले दिइरहेछ, यहाँ घन्टी बज्दैछ भनेर, घरमा घन्टी बज्छ नि कान्छ, अनि त पूजा आयो त कुरा। त्यस कारणले चाहिँ अब यी कुराहरू भयो भने चाहिँ यो पुँजीगत खर्चलाई हामीले राम्रो बनाउन सक्छौँ, बढाउन सक्छौँ। होइन भने चाहिँ बढ्दैन भनेर बुझ्नु पर्यो। पूजा यही छैन, सकियो छैन, पूजा यादव कता हो, यता हो, ठिक छ, यो अर्कै भनेर चाहिँ यहाँ अर्कैतिर दिन्छ। अब यसमा अलिकति चाहिँ यो नरेशको क्वेसन अलिकति भनिदिन्छु। तिमीहरू अब यहाँ पढ्ने बेलामा चाहिँ पढाइतिर ध्यान देऊ न, अरूतिर ध्यान दिने भएन। अब यहाँ चाहिँ यो यसरी चाहिँ अब पुँजीगत खर्चलाई बढाउनको लागि यी अहिले भनेको उपायहरू अवलम्बन गर्यो भने पुँजीगत खर्च बढाउन सजिलो हुन्छ भनेर लेख्नु मिल्छ। अब कन्क्लुजन लेख्नु पर्यो भने चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ नेपालमा पुँजीगत खर्च बढाउनु अहिलेको आवश्यकता हो। विकास निर्माणलाई गति दिन, आर्थिक वृद्धि र विकासको स्तरलाई अघि बढाउन पुँजीगत खर्चको प्रभावकारिता नै एकमात्र विकल्प हो भनेर कन्क्लुजन लेख्ने। अब यसपछि चाहिँ यहाँ मलाई यति धेरै ब्याङ्क वित्तीय संस्था भनेर यहाँ लेखिरहेछ, यो पनि हुन्छ। हो, झबिरले राम्रो लेखेको छ पोइन्ट। एउटा चाहिँ हाम्रो असारमा मात्रै हाम्रो काम गर्ने, यो आर्थिक वर्षको अन्तमा मात्रै हामीले गएर खर्च गर्छौँ, त्यो पनि एउटा राम्रो पोइन्ट उसले भनेको छ, मैले भन्दा छुटाएको छु। यो आर्थिक वर्षको अन्तमा गएर मात्रै खर्च गर्ने कारणले पनि यो हाम्रो पुँजीगत खर्च चाहिँ यो कम भएको भनेर हामीले भन्न सक्छौँ। र त्यसो भएर हरेक महिना नै त्यसले यो सेड्युल बनाएर खर्च गर्नु पर्यो भनेर उपाय चाहिँ त्यो लेख्ने। अब यसपछि यहाँ नेपालमा यति धेरै ब्याङ्क तथा वित्तीय संस्था आवश्यक छ छैन पुष्टि कसरी गर्ने सर भनिदिनु भन्यो भनेदेखि नेपालमा ब्याङ्क वित्तीय संस्थाहरू धेरै छ भनेर कसरी भन्न सक्छौँ बताउँछु। पहिले अन्तर्राष्ट्रिय रूपमा ब्याङ्क वित्तीय संस्थाको हिसाबले हेर्ने हो भने विश्वभरि नै विभिन्न कन्ट्रीहरूमा थोरै ब्याङ्कबाट धेरै वित्तीय सेवा प्रवाह गरेको पाइन्छ। उदाहरणको लागि यही म बताउँछु, पाकिस्तान जस्तो कन्ट्रीमा 10-12वटा मात्रै ब्याङ्क छ, अफगानिस्तानमा 6वटा मात्रै ब्याङ्कले चलिरहेको छ, भुटानमा 3-4वटा ब्याङ्कले मात्रै
काम चलिरहेको छ। इन्डियामै पनि हाम्रो ठुलो सङ्ख्या ब्याङ्कहरू छैन, धेरै ब्याङ्कहरू मर्ज भएर हाराहारीमा सेन्ट्रल लेभलको ब्याङ्क त त्यहाँ 12-14 भन्दा छैन इन्डियामै पनि, केन्द्रीय हिसाबको ब्याङ्कहरू। त्यसैले ब्याङ्क वित्तीय संस्थाको चाहिँ धेरै हो कि होइन भनेर पुष्टि गर्नको लागि चाहिँ हामीले अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीलाई हेर्नुपर्ने हुन्छ, त्यसबाट पनि हामी पुष्टि गर्न सक्छौँ एउटा। अर्को चाहिँ नि हाम्रो चाहिँ जनसङ्ख्याको हिसाबले र ब्याङ्किङ पहुँचको हिसाबले, जनसङ्ख्याको हिसाब त्यसले पनि लिन सक्छौँ, ब्याङ्क खाताको हिसाब, त्यो सबैले हेर्ने हो भने पनि हाम्रो थोरै ब्याङ्कले हामी चाहिँ गर्न सक्छौँ भनेर हामीले बुझ्नु पर्यो। जम्मा 3 करोड जनसङ्ख्या छ नेपालको, 77वटा जिल्ला छ जम्मा हाम्रो कुरा गर्ने हो भने, र 453वटा पालिका छ जम्मा। त्यस कारणले हाम्रो अहिले नेपालको जोग्राफीदेखि लिएर सबै कुरालाई हेर्ने हो भने पनि हामी जब फेरि आइटीको बढ्दै गएको अवस्था पनि छ, त्यसले गर्दा थोरै ब्याङ्कबाट धेरै ब्याङ्किङ वित्तीय मध्यस्थताको कार्य गर्नु उपयुक्त हुन्छ। यो आधारमा पुष्टि गर्नु, अन्तर्राष्ट्रिय आधारमा आइटीको कुराहरूलाई लिएर, त्यसपछि गएर हाम्रो पपुलेसनलाई हेरेर, जोग्राफीलाई शुद्ध मिलाएर, अनि त्यसपछि अरू देशमा के छ त्यसलाई पनि हेरेर, अनि थोरै ब्याङ्क भयो भने त्यसलाई म्यानेज गर्न, सुपरभिजन गर्न, अनुगमन गर्न सजिलो हुन्छ भने त्यसलाई पनि आधार लिएर, अनि जोखिम कम हुन्छ भन्ने आधारलाई लिएर, त्यसको आधारमा चाहिँ नि हाम्रो कम छ भनेर पुष्टि गर्ने आधार त्यो हो, त्यसरी दिनु पर्यो। अब छैन, आवश्यक छ छैन भन्ने कुरा चाहिँ नि यिनै अहिले मैले भनेको कुराबाट पुष्टि गरेर यो चाहिँ अब नेपालमा चाहिँ धेरै हो र कम गर्दै जानुपर्छ भन्ने हिसाबमा उत्तर तिमीले लेख्नु पर्यो। अब यसपछि चाहिँ नि यहाँ कतिवटा छ, यहाँ थुप्रै लेखिरहेछ, अब धेरै चाहिँ नलेख, यहाँ जति छ लास्ट है, धेरै नगर ल। अब तहगत ब्याङ्किङको र क्लासिफिकेसनको इम्पोर्टेन्ट अब्जेक्टिभ एउटै हुन्छ सर भने, तहगत ब्याङ्किङको र क्लासिफिकेसनको एउटै लेख्दा हुन्छ, एउटैले हुन्छ। त्यसको गर्ने वैकल्पिक आधारहरू के हुन सक्छन् भनेर सोधिरहेको छ। ब्याङ्क वित्तीय संस्थालाई वर्गीकरण गर्ने वैकल्पिक आधार चाहिँ अब यो क्षेत्रीय प्रादेशिक ब्याङ्क भनेर पनि भन्न सकिन्छ। अनि अर्को आधार भनेको चाहिँ नि काम भन्दा पनि फरक छ नि, यसको वाइड एरिया, यो इन्टरनेसनल लिङ्कको आधारमा पनि कुन ब्याङ्कले इन्टरनेसनली काम गर्न पाउने, कसले नपाउने भन्ने हिसाबमा पनि वर्गीकरण गर्न सकिन्छ। अहिलेदेखिको फरक आधार चाहिँ अर्को चाहिँ यो ब्याङ्कको चाहिँ सहायक कम्पनी भएको र नभएको हिसाबमा पनि हामी छुटाउन सक्छौँ। कुन कुन ब्याङ्कका आफ्ना सहायक कम्पनी छन्, कसका सहायक कम्पनी छैनन् भन्ने पनि एउटा आधार हुनसक्छ। सब्सिडरी कम्पनीको पनि आधार लिएर गर्न सकिन्छ। यो तिमीले होला भन्यो योजनाबाट पढ्दा होला कि भनेर भनेको छ। मुद्रा बजार र पुँजी बजार डिटेलमा कहाँबाट पढ्दा राम्रो होला सर भनेर भनेको छ हाम्रो रेडमीले। त्यसको लागि धितोपत्र बोर्डकोमा जाऊ, धितोपत्र बोर्डकोमा गएर त्यसको वेबसाइटमा जाँदा बित्तिकै त्यहाँ मुद्रा बजार र पुँजी बजारको पुरै लेखिदिएको छ, पुरै नै त्यहाँ। त्यसको यो त्यसपछि गएर अर्को त्यसको लागि चाहिँ नेपाल स्टक एक्सचेन्जको पुँजी बजार सम्बन्धी शिक्षा सामान्य जानकारी भन्ने छ, त्यहाँबाट पढे पनि हुन्छ, सबै कुरा त्यसले बुझाइदिन्छ। अब यहाँ एउटा छ नि क्वेसन नम्बर 4 को पोइन्टहरू भनिरहेको छ उसले। 4 को पोइन्ट भनेको छ नि के भने मैले बुझेन, ग्यालेक्सी M01ले 4 को पोइन्टमा चाहिँ तिमीले मौद्रिक तत्त्वमा गर्दा नेपाल राष्ट्रको भूमिका चाहिँ एउटा छ नि सल्लाहकारको भूमिका तिमीले लेख्न मिल्छ, एउटा एजेन्टको भूमिका त्यसले निर्वाह गर्छ भनेर लेख्न मिल्छ, एउटा उसले चाहिँ अर्थव्यवस्थालाई गतिशीलता प्रदान गर्ने भूमिका खेल्छ भनेर लेख्न मिल्छ, अर्को चाहिँ त्यसले प्राइभेट सेक्टर ग्रोमा भूमिका खेल्छ भनेर लेख्न मिल्छ, अर्को त्यसले इम्प्लोइमेन्ट अनि त्यसपछि गएर इकोनोमिक एक्टिभिटी एक्सपान्सन लगायतको पोइन्टहरू तिमीले मिलाएर लेख्न मिल्छ है। ग्यालेक्सी MX1 के छ त्यसरी लेख्नु पर्यो तिमीले। यो समयमा बजेट निकासा हुनु नसक्नुलाई पनि हामीले अहिले छैन त्यस्तो, अहिले तत्कालीन निकासा हुन्छ। पुरानो पोइन्ट हो विष्णु तिमीले सुनायो, अहिले समयमै बजेट निकासा हुन्छ, त्यसलाई समस्या छैन है। पुँजीगत खर्चमा पहिला चाहिँ हो, बुकमा छ त्यो ठिक छ, बुकमा भए पनि त्यो पुरानो भइसक्यो। अब अहिले त तुरुन्तै के भन्छ यो सरकारी अड्डाले पैसा पाउँछन् अहिले बजेट त। अब यसपछि गएर चाहिँ नि अब बाँकी चाहिँ नि यहाँ के छन् अरू मलाई थाहा भएन, 16वटा मेसेज लेखेको छ यहाँ, अब के लेखेको छ ओके। अब आज चाहिँ नि योभन्दा बढी नगरौँ है, अब अर्को दिन माटे गरौँला, आज यति गरौँ। कोले के सोधेको थियो मैले बिर्सेँ। ब्रान्चलेस सर्भिस भन्नु न भनेर भन्छ। ब्रान्चलेस सर्भिसमा त तिम्रो ब्रान्चलेस सर्भिस भनेको तिम्रो त्यही आइटी ब्याङ्किङ भयो, ABBS भयो, त्यो ECC इलेक्ट्रिकल सेयर क्लियरेन्स पनि त्यसैमा आउँछ। ब्रान्चलेस ब्याङ्किङ भनेको थुप्रै छ त, त्यसमा त एउटा मात्रै कहाँ छ, इजी लिङ्कबाट पनि जान्छ, त्यो थुप्रैबाट जान्छ त्यो ब्रान्चलेस ब्याङ्किङ। ATM कार्ड, भिसा कार्ड, डेबिट कार्ड, यो जम्मैले चाहिँ तिम्रो ABBS सर्भिस जम्मै ब्रान्चलेसतिर जान्छ नि त कान्छा। कसले सोधेको थियो मैले बिर्सेँ है। सोसियल सेक्युरिटी भनेको चाहिँ सामाजिक सुरक्षा भन्दा बित्तिकै यो कर्मचारीहरूलाई, यो जागिर खाने मान्छेहरूलाई चाहिँ
लामो अवधिसम्म सुरक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको सानो कोषलाई हामीले सोसियल सेक्युरिटी भनेर भन्छौँ। अब यो उसको अशक्त भएमा काम गर्न नसक्ने अवस्थामा पनि उसको संरक्षण होस् भन्ने उद्देश्यले बनाइएको कार्यक्रमलाई हामीले सोसियल सेक्युरिटी भनेर भन्छौँ। ईश्वर त्यसरी बुझ्नु पर्यो। यसले कहाँ के सोधिरहेछन्। सोसियल सेक्युरिटी एजेन्सी सर्भिस पनि हो त्यसको। अब सोद्धा क्लास आउनु रेगुलर ल ओके। अब आजलाई चाहिँ यति गरौँ है। आजलाई यति हो एन्ड। अब बाँकी तिम्रो रेगुलर क्लास आऊ त्यहाँबाट सोध्ने उ झबिरले लेखिदिएको छ। ओके। अब बाँकी रेगुलर क्लासमा आउने यो अब आजलाई क्लास यति। माधवजी यिनीहरूलाई सक्यो है मैले आज। माधवजी हुनुहुन्छ त्यहाँ? माधवजी हुनुहुन्छ? क्लास सिद्धियो है आजलाई यिनीहरूको? माधवजी हुनुहुन्छ कि हुनुहुन्न? सरले सक्नु भएको हो? ए सकियो होला कि के हो भने? ओके हस् हस्। थ्याङ्क यू अल सबैलाई धन्यवाद साथीहरूलाई र थ्याङ्क यू। अब भोलि भेट्छौँ हामी। भोलि भनेको नियमित क्लास लिने साथीहरू भोलि बिहान 6:30 बजेदेखि क्लास जो लिन इच्छुक हुनुहुन्छ उहाँहरू 6:30 बजेदेखि जोइन गर्न सक्नुहुन्छ। तर क्लासको लागि अब सबैजनाको एडमिसन प्रोसिडियरहरू सकिसकेका मान्छेले मात्रै क्लास जोइन गर्ने र पर्सिबाट नयाँ सूचना आउँछ र अस्ति एडिबिएलको अनलाइन क्लास लिँदै गर्नुभएका विद्यार्थीलाई पनि सूचना आउँछ। अब आइरहेको छ। ग्रुपलाई फोन गर्दैछौँ र तपाईँलाई अब सकेसम्म धेरै विद्यार्थी बाहिर गइसक्नु भएको भएर अनलाइनमै पढाउने विचार गरेका छौँ हामीले। त्यसो गर्छौँ र 6 टेबलको लागि चाहिँ श्याम सरले भन्नुभएको 6 टेबलको लागि हो। 6 टेबलको लागि पनि अब अनलाइनमै पढाउने भन्ने सोच गरेका छौँ सर। यसको सूचना चाहिँ भोलि मात्रै अलिकति गभर्मेन्टले के निर्णय गर्छ भन्ने कुरा चाहिँ भोलि र पर्सिमा के निर्णय गर्छ होला लकडाउनको बारेमा त्यस पछाडि कन्फर्म गर्छौँ ल। हस् ल थ्याङ्क यू सबै साथीहरूलाई धन्यवाद। थ्याङ्क यू अल। र हाम्रो फेसबुक पेजमा चाहिँ सिडिएफ नेपाल र सिडिएफ नेपाल लोकसेवा तयारी कक्षा भन्ने अर्कै पेज छन् होइन। तपाईँहरू ब्याङ्किङको साथीहरूले सिडिएफ नेपाल ब्याङ्किङ प्रोफेसनल ग्रुप भन्ने एउटा छ त्यसमा चाहिँ तपाईँहरू जोइन गर्नु होला है सबै साथीहरूले। त्यो अनुसार पुरानो क्लास चाहिँ त्यही सञ्चालन गर्ने भनेर पुरानो क्लासको छुट्टै सञ्चालन हुन्छ है। भक्तजीको प्रश्नको उत्तर चाहिँ हस् जिकेको आन्सर चाहिँ फेसबुकमा राख्छौँ सर यसको ऊ बनाएर। अहिले भन्न सबै यहाँ धेरै एक्जाम आज शनिबार धेरै एक्जामहरू हुन्छ। करिब 15-16वटाको एक्जाम हुन्छ आज। अनि त्यसो भएको कारणले गर्दा अलि नभएको भएर हाम्रो ग्रुप जुन हाम्रो पेज छ नि सिडिएफ नेपाल ब्याङ्किङ प्रोफेसनल क्लास त्यसलाई लाइक गर्नु होला। त्यहाँ तपाईँहरूले भेट्नुहुनेछ है त। थ्याङ्क यू अल सबै सहभागीहरूलाई थ्याङ्क यू धन्यवाद। र नयाँ क्लास लिने सम्पूर्ण सहभागीहरू जो इच्छुक हुनुहुन्छ उहाँहरूले सम्पर्क गर्नुहोला। अब हामीले आरबिबी एनआरबी र यो एडिबिएल लगायतका सबै बैङ्कहरूको अनलाइनमा क्लास सञ्चालन गर्ने भएका छौँ। यसको सूचना चाहिँ भोलि दिउँसो फेसबुक पेजमा आउँछ। सिडिएफ नेपाल ब्याङ्किङ प्रोफेसनल क्लास भन्ने ग्रुपमा हेर्नुहोला। थ्याङ्क यू अल धन्यवाद।